नमस्कार भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। तपाईहरुले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। हामीले हजुरहरुको एक्जामलाई फोकस गरेर एक्जाम बेस्ड क्वेसन साथसाथै तपाईहरुको ज्ञानलाई वृद्धि गराउने खालका क्वेसन्सका सोलुसन्सहरू गरेका छौं। त्यो भिडियो हेरेर तपाईले धेरैभन्दा धेरै ज्ञान आर्जन गर्न सक्नुहुनेछ। र हाम्रो भिडियोलाई सकेसम्म लाइक, सब्स्क्राइब र शेयर गरेर हाम्रो मद्दत गरिदिनु होला। नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु। सधैँ चाहिँ म केमराज ढकाल हजुरहरुको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईहरुलाई हाम्रो कक्षा 6 को नेपाली विषयको पाठ 6 सम्पत्ति भन्दा स्वास्थ्य ठुलो भन्ने जुन यो वाद विवादको शीर्षक रहेको छ, यो वाद विवाद आज हामी पढ्न गइरहेको छौं। तर यो पढ्नुभन्दा अगाडि हामीले अलिकति केही कुराहरू थाहा पाऊँ। हेरौँ है, यहाँ चित्रमा देखाइएको छ। अब हेर्नुस् त, यहाँ पहिलो चित्रमा यहाँ दुईजना नानीहरू चाहिँ यो स्कुलको आफ्नो चाहिँ पहिरनमा पोसाकमा हात माथि गरेर खुट्टा अगाडि लम्काउँदै हिँडिरहेका छन् है। मुखमा केही च्यापे जस्तो छ। हो, एक प्रकारको खेल हो यो चाहिँ। तपाईको विद्यालयमा शुक्रबार अथवा कुनै विशेष कार्यक्रम भएको बेलामा विद्यार्थीहरूलाई अतिरिक्त क्रियाकलापहरू गराइन्छ हैन। अतिरिक्त क्रियाकलापहरू गराए हुनाले के हुन्छ भने विद्यार्थीको चाहिँ आफ्नो सिपको एउटा विकास हुन्छ। त्यसैले विद्यालयमा अतिरिक्त क्रियाकलापहरू गराउन एकदम जरुरी छ। कसैकोमा हाजिरी जवाब प्रतियोगिता हुन्छ, कसैकोमा वाद विवाद, कसैकोमा कविता लेखन हुन्छ, त्यसै फुटबल, कबड्डी जस्ता गेमहरू हैन, पिटी जस्ता गेमहरू हुन्छन्। हो, यो पहिलो चित्र हेर्नुस् त, एउटा कुनै यस्तो खेल पिटी जस्तो खेल छ, एउटा कुनै खेलको यहाँ चित्र देखाइएको छ। त्यस्तै दोस्रो चित्रमा हेर्नुस् त, एकजना यहाँ चाहिँ नानीले कापीमा घरको आकार यहाँ बनाइरहेकी छिन्। घरको चित्र हो यो। चित्रकला प्रतियोगिता चाहिँ उनको विद्यालयमा भएको थियो होला हैन। उनले त्यतिखेर चाहिँ यो चित्र बनाइरहेकी छिन्। त्यस्तै यहाँ एकजना चाहिँ यहाँ केटीले यो भकुण्डो जुन छ, यो गोलो गोलो भकुण्डो, यो भकुण्डो हानिरहेकी छिन् यहाँ है। भन्छ यो भकुण्डो खेल पनि हुँदो रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। तपाईहरुले पनि भकुण्डो खेल खेल्नु भएको होला हैन। हो, त्यस्तै अब यहाँ हेर्नुस् त, अर्को चित्रमा दुईजना केटाहरू यहाँ हेर्नुस् त, एउटाले आफ्नो लामो हात बनाएर अर्कोलाई छुन आँटिरहेछ। यो चाहिँ कबड्डी खेल हो हैन। कबड्डी भन्छौँ नि हामी है। हो, यस्तो यहाँ अतिरिक्त क्रियाकलापहरू देखाइएको छ। त्यस्तै अर्को चित्रमा हेर्ने हो भने यहाँ दुईटा नानीहरू चाहिँ यो तिता भन्छन् नि हैन। हामी सानोमा कोठा बनाएर एउटा खुट्टाले नाग्ने खेल्ने काम गर्थ्यौँ हैन। हो, यो चाहिँ यहाँ खेलिरहेका छन्। हो, यस्ता अतिरिक्त क्रियाकलापहरू चाहिँ विद्यालयमा गराइन्छ। अब कसैकोमा शुक्रबार गराइन्छ, त्यस्तै कसैकोमा विशेष कार्यक्रम गरेको बेलामा गराइन्छ। यो चाहिँ विद्यालयले गराउनुपर्छ। विद्यार्थीको सिपको विकासको निम्ति उनीहरूको शारीरिक अवस्था, मानसिक अवस्थालाई हेरेर चाहिँ विद्यालयले यस्ता अतिरिक्त क्रियाकलापहरू बढाउँछ खेलाउँछ। अब यहाँ हाम्रो यो जुन पाठ छ, यो पाठ छ वाद विवाद। अब हेर्नुस्, वाद विवाद भनेको पनि एउटा अतिरिक्त क्रियाकलाप हो। हाम्रो विद्यालयमा कहिले कविता वाचन प्रतियोगिता, कहिले निबन्ध लेखन प्रतियोगिता, कहिले वाद विवाद प्रतियोगिता, यस्तो प्रतियोगिताहरू हुन्छ। यस्ता सिपमूलक चाहिँ प्रतियोगिताले चाहिँ विद्यार्थीहरूको मनोबल बढाउने हैन, विद्यार्थीहरूको जुन बोल्ने शैली छ त्यसलाई चाहिँ बढाउने काम गर्दछ। अब यो जुन पाठ छ वाद विवाद, यो वाद विवादमा चाहिँ गरिन्छ के त्यो पहिला हामीले बुझ्नु पर्यो। वाद विवाद भनेको के हो भन्दा आफ्नो तर्क वितर्क दिएर हैन, अरूको तर्कलाई खण्डन गर्दै आफ्नो विचार राख्ने एउटा चाहिँ एक प्रकारको क्रियाकलाप हो यो वाद विवाद भनेको। अब यसमा चाहिँ के हुन्छ, कुनै एउटा विषय दिएको हुन्छ, त्यो विषयको पक्षमा र त्यो विषयको विपक्षमा बोलिने विद्यार्थीहरू हुन्छन् हैन। ती विद्यार्थीहरूको बिचमा क्रियाकलाप गराइन्छ र जसले राम्रो तरिकाले बोल्यो, राम्रो स्पष्टीकरण दियो, राम्रो चाहिँ तरिकाले आफ्नो बोलीलाई प्रस्तुत गर्यो, उनी विशिष्ट प्रथम हुन्छ है। ल, अब त्यसो भए हाम्रो यो जुन वाद विवादको छ
शीर्षक सम्पत्तिभन्दा स्वास्थ्य ठुलो भनेर भनेको छ। सम्पत्तिभन्दा स्वास्थ्य ठुलो हो कि स्वास्थ्यभन्दा सम्पत्ति ठुलो हो त? होइन। यस विषयमा चाहिँ यहाँ विद्यार्थीहरू बिच के भइरहेको छ, यहाँ वाद विवाद भइरहेको छ। यो हामीले चित्रमा देख्न सक्छौँ, होइन। ल अब यहाँ यो कुर्सीमा हेर्नुहोस् त, मेचमा एकजना बस्नुभएको छ चस्मा लाएर टोपी लाएर, होइन। त्यस्तै यहाँ एकजना म्याडम हुनुहुन्छ, कपीमा केही लेख्दै हुनुहुन्छ। उहाँ पक्कै पनि निर्णायक मण्डल हुनुहुन्छ होला, है। त्यस्तै अतिथि हुनुहुन्छ होला। अनि एकजना यहाँ कापी लिएर बसिराख्नु भएको छ, उहाँ पक्कै पनि यो वाद विवादको उद्घोषक, होइन। उद्घोषक भनेको चाहिँ अगाडि मञ्चमा गएर अरू विद्यार्थीहरूलाई बोलाउने, होइन, आसन ग्रहण गर्न लगाउनेलाई हामी उद्घोषक भन्छौँ। कार्यक्रम सुरु गर्ने भनौँ न, व्यक्तित्व। त्यस्तै यहाँ विद्यार्थीहरू छन्, हेर्नुहोस्, यो प्रतियोगी विद्यार्थीहरू 3 जना मेचमा बसेका छन्। एउटा प्रतियोगी यहाँ हेर्नुहोस्, एउटा केटीले यहाँ चाहिँ आफ्नो तर्कहरू राखिरहेकी छिन्। त्यस्तै गरिकन यता साइडतिर हेर्ने हो भने यहाँ 5 जना हेर्नुहोस् त, दर्शकहरूले हेरिरहेका छन्। कस्तो रहेछ त यिनीहरूको प्रतियोगिता, होइन, सुनिरहेका छन्। हो, यसरी यो प्रतियोगिता गराइन्छ है। ल अब यो हाम्रो जुन पाठ छ, यो पाठ पढौँ। के सम्पत्तिभन्दा स्वास्थ्य ठुलो हो कि स्वास्थ्यभन्दा सम्पत्ति ठुलो हो? यस विषयमा अब यो पाठमा एकदम विस्तृत रूपमा हामीलाई जानकारी दिएको छ। हामी यो पढौँ है त। ल विद्यालयको सभाकक्ष विद्यार्थी र शिक्षकले खचाखच भरिएको छ। विद्यालयको नियमित अतिरिक्त क्रियाकलाप अन्तर्गत वाद विवाद प्रतियोगिता सञ्चालन हुन लागिरहेको छ। उक्त कार्यक्रम सञ्चालक उद्घोषक 6 कक्षाकी छात्रा ललिता कुमारी झा हुनुहुन्छ। श्रद्धेय गुरुवर्ग तथा सम्पूर्ण विद्यार्थी साथीहरू, आजको यस वाद विवाद कार्यक्रमको सञ्चालक म ललिता कुमारी झाको नमस्कार। हाम्रो विद्यालयमा हरेक हप्ता आयोजना हुने अतिरिक्त क्रियाकलाप अन्तर्गत आज वाद विवाद कार्यक्रमको पालो रहेको छ। आजको वाद विवाद प्रतियोगिताको शीर्षक रहेको छ सम्पत्तिभन्दा स्वास्थ्य ठुलो। म आजको यस कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन विद्यालयकी प्रधानाध्यापक श्री ममता पाठकलाई सविनय अनुरोध गर्दछु। यस प्रतियोगिताको निर्णायकको भूमिकामा रहिदिनका लागि गुरुहरू चन्द्रा नकर्मी, आइतमान मुसहर र कमल अधिकारीलाई अनुरोध गर्दछु। यसै गरी समयपालकका रूपमा 6 कक्षाकी छात्रा रुकु चौधरीलाई अनुरोध गर्दछु। अब म वाद विवाद प्रतियोगिताका नियमहरू बताउँछु। सहभागी प्रतियोगीले यी नियमको पूर्ण पालना गर्नुपर्ने छ भनेको छ। नियम नम्बर 1, कुनै टिपोट वा कागज हेरेर बोल्न पाइने छैन। नियम नम्बर 2, कुनै व्यक्ति, जाति, भाषा, धर्म, संस्कृतिप्रति आरोप लगाउन पाइने छैन। नियम नम्बर 3, वक्तालाई बोल्नका लागि 5 मिनटको समय निर्धारण गरिएको छ। प्रत्येक 4 मिनटमा जनाउ घन्टी लाग्नेछ। 5 मिनटभन्दा बढी बोलेको कुरा मान्य हुने छैन। नियम नम्बर 4, विपक्षका भनाइलाई खण्डन वा असहमति प्रकट गर्दा शिष्ट र मर्यादित रूपमा गर्नुपर्नेछ। र नियम नम्बर 5, निर्णायक मण्डलको निर्णय नै अन्तिम हुनेछ। अब म पक्षका तर्फबाट आफ्ना विचार राख्न 6 कक्षाकी छात्रा करुणा गुरुङलाई निम्त्याउँछु। अब करुणा गुरुङ चाहिँ मञ्चमा आइन्। अब करुणा गुरुङले यहाँ प्रतियोगिता सुरु गर्दैछिन्। उनले अब आफ्नो बोलीहरू राख्दैछिन्। श्रीमान सभाध्यक्ष, निर्णायक मण्डल, गुरुजन र सम्पूर्ण साथीहरू, हार्दिक अभिवादन। सम्पत्तिभन्दा स्वास्थ्य ठुलो भन्ने शीर्षक रहेको आजको वाद विवाद प्रतियोगितामा म पक्षबाट आफ्ना विचारहरू राख्दैछु। मानिसहरू सम्पत्ति भए सबै थोक प्राप्त गर्न सकिन्छ भन्ने सोच्छन्। उनीहरू सम्पत्तिले घर, जग्गा, गाडी, जहाज, लत्ता कपडा, गहना आदि किन्न सकिन्छ। त्यस्ता वस्तुहरूले खुसी दिन्छ भन्ने ठान्छन्। त्यसैले मानिसहरू पैसाकै पछाडि दौडिन्छन्। आफूसँग स्वस्थ शरीर छैन भने सारा वैभवको के काम? वास्तवमा स्वस्थ शरीर जीवनको सबैभन्दा ठुलो आशीर्वाद हो। स्वस्थ मान्छेले मात्र जीवनको वास्तविक सुख प्राप्त गर्न सक्छ। आफूले चाहेको काम गर्न सक्छ। उसले आफूले चाहेको कुरा खान सक्छ र आफूले चाहेको ठाउँमा जान सक्छ। यसरी आफूले चाहेका कुराहरू गर्न सक्ने मान्छे मात्र जीवनमा सधैँ खुसी रहन्छ।
आफूसँग प्रशस्त धनदौलत भए पनि आफूले चाहेका कुरा गर्न नसक्ने रोगग्रस्त मानिसहरू कसरी खुसी र सन्तुष्ट रहन सक्लान्? उनीहरूलाई त म कैदी जस्तो देख्छु, जसको जीवनमा स्वतन्त्रता नामको कुनै वस्तु छैन। उनीहरूको जीवनमा खुसी नामको क्षण हुँदैन। श्रीमान सभाध्यक्ष, स्वास्थ्य भनेको निरोगी अवस्था हो, तन्दुरुस्ती हो, मानसिक उद्वेग र चिन्ता रहित अवस्था हो। मानिसले जम्मा गर्ने सम्पत्ति त केवल साधन मात्र हो, साध्य त स्वास्थ्य नै हो। हामी सम्पत्ति रूपी साधनको उपयोग गरेर खाद्यान्न किन्छौँ, हामी जाडो गर्मी छल्न लत्ता कपडा किन्छौँ, हामी स्वास्थ्यकै सुरक्षाका लागि घर महल बनाउँछौँ। कुनै कारणवश स्वास्थ्यमा गडबडी आयो भने रोगमुक्त हुन हामीसँग भएको सबै सम्पत्ति खर्च गर्छौँ। कुनै पनि विवेकशील मान्छेले स्वास्थ्य बिगारेर अङ्गभङ्ग भएर सम्पत्ति जम्मा गर्नुमा उसको कुनै हित हुँदैन। मान्छेले जम्मा गरेको सारा सम्पत्ति उसको स्वास्थ्यकै लागि हो, उसको शारीरिक तथा मानसिक तन्दुरुस्तीका लागि हो। जनाउ घन्टी बज्छ। सभाध्यक्ष महोदय, मान्छेसँग प्रशस्त सम्पत्ति भए पनि ऊ स्वस्थ नै रहेन भने त्यस्तो सम्पत्तिको कुनै अर्थ हुँदैन। त्यति मात्र होइन, मान्छे शारीरिक वा मानसिक रूपले रोगी छ भने आफूसँग जतिसुकै धनदौलत भए पनि ऊ खुसी हुन सक्दैन, ऊ सन्तुष्ट हुन सक्दैन। खासमा स्वास्थ्य भनेको जीवन हो। जीवन नै छैन भने सम्पत्तिको कुनै काम हुँदैन। त्यसैले सम्पत्ति भन्दा स्वास्थ्य ठुलो हुन्छ भन्दै म आफ्नो भनाइ अन्त्य गर्दछु। धन्यवाद भनेर यसरी करुणा गुरुङले आफ्नो विचारहरू राख्नुभयो है त। अब कार्यक्रम सञ्चालकज्यूले भन्दै हुनुहुन्छ, आजको वाद विवादमा पक्षबाट आफ्ना तर्क राख्ने करुणा गुरुङलाई धन्यवाद। अब म विपक्षका तर्फबाट आफ्नो विचार राख्नुहुन 6 कक्षाकी छात्र विकल्प अधिकारीलाई निम्ताउँछु भनेर यहाँ विकल्प अधिकारीलाई बोलाइएको छ है। अब विकल्प अधिकारीले भन्दैछ, श्रद्धेय सभाध्यक्ष, निर्णायकको गहन जिम्मेवारीमा रहनुहुने गुरुआमा तथा यस सभामा उपस्थित आदरणीय गुरुजन र मेरा प्यारा साथीहरूमा अभिवादन। आजको यो सम्पत्ति भन्दा स्वास्थ्य ठुलो भन्ने शीर्षकको वाद विवाद प्रतियोगितामा म विपक्षका तर्फबाट आफ्ना तर्कहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। आदरणीय महानुभावहरू, पूर्ववक्ता साथीले सम्पत्तिलाई श्राप र स्वास्थ्यलाई आशीर्वादका रूपमा चर्चा गर्दै आफ्नो मन्तव्य राख्नुभयो। म उहाँलाई प्रश्न गर्छु, किन मानिसहरू जागिर खान्छन्? किन उद्योग खोल्छन्? किन व्यापार व्यवसाय गर्छन्? के यी सब कर्महरू स्वास्थ्यका लागि हुन्? निश्चय नै होइनन्। यी जीविका चलाउनका लागि हुन्, धन कमाउनका लागि हुन्, सम्पत्ति जम्मा गर्नका लागि हुन्। स्वास्थ्यका लागि त घरमा व्यायाम गरेर बसे भइहाल्यो नि। किन टन्टालापुर घाममा मान्छे बोलिन्छन्? किन खतरनाक सुरुङभित्र मान्छे पसेर काममा जोतिन्छन्? किन अर्काको अधीनमा बसेर दिनरात खटिन्छन्? किन सबैभन्दा प्यारा परिवारजनलाई छाडेर परदेशिन्छन्? यी सबै कर्महरू मान्छेले सम्पत्ति कमाउनलाई गर्ने होइन, पैसा कमाउन गर्ने होइन। खासमा आजको वयस्क मान्छेले गर्ने अधिकांश क्रियाकलाप धन आर्जनका लागि गरिरहेको हुन्छन्। यसबाट पनि स्वास्थ्यका तुलनामा धनको महत्त्व कति ठुलो छ भन्ने कुरा घाम जस्तै छर्लङ्ग छ। आदरणीय गुरुवर्ग तथा साथीहरू, सम्पत्तिमा सबैको हाई हाई भन्ने भनाइ त्यसै बनेको होइन। सम्पत्ति भएमा सबैले सम्मान दिन्छन्। सम्पत्ति भए आफूले चाहेको सबै कुरा प्राप्त गर्न सकिन्छ। जहाँसम्म खुसीको कुरा छ त्यो त सम्पत्तिको बलमै अडिएको छ भने पनि हुन्छ। सम्पत्ति भए आफूलाई मन लागेको कुरा किनेर खान सकिन्छ, आफूले चाहेको ठाउँमा जान घुमफिर गर्न सकिन्छ, आफूलाई मनपर्ने लुगा किनेर लगाउन सकिन्छ, आवश्यक परेको बेलामा कुनै व्यक्ति, समाज र देशलाई सहयोग गर्न सकिन्छ, दान दान्तव्य गर्न सकिन्छ। प्राकृतिक वा अन्य विपत्तिका बेला के तपाईँले कहिले कुनै स्वस्थ हट्टाकट्टा मान्छेले यति सहयोग गर्यो भनेर सुन्नुभएको छ? अवश्य छैन। यस्तो सहयोग जससँग सम्पत्ति हुन्छ उसैले मात्र गर्न सक्छ। अरूलाई सङ्कट परेका बेलामा सम्पत्ति नभएकाहरूले
गर्न सक्ने कुरा केवल सहानुभूतिका शब्दहरू मात्र वर्षाउने हो। स्वस्थ शरीरबाट निस्केका सहानुभूतिका शब्दहरूले भोकले तडपिरहेका मान्छेहरूको पेट भर्न सक्दैन। यस्तो बेलामा उनीहरूलाई भौतिक सहयोगको खाँचो हुन्छ, आर्थिक सहयोगको खाँचो हुन्छ र त्यस्तो सहयोग आफूसँग सम्पत्ति भएकाहरूले मात्र गर्न सक्छ। अभावले छटपटाइरहेका मान्छेहरूलाई आर्थिक सहयोग गर्दा पाइने सन्तुष्टि अलौकिक हुन्छ। यसरी आफूसँग भएको सम्पत्तिका कारणले आफूले चाहेका सबै थोक गर्न पाएपछि मान्छे खुसी नभएर के रुँदै हिँड्छ त? जनाऊ घन्टी बज। मानिस स्वस्थ रहे मात्र जीवन ऊर्जाशील बन्छ। स्वास्थ्यले व्यक्तिको कार्यतत्परता वृद्धि गर्छ र जीवन सार्थक बनाउन सक्छ। त्यसैले म स्वास्थ्यभन्दा सम्पत्ति ठुलो हुन्छ भन्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद। अब कार्यक्रम सञ्चालकज्यूले भन्नुहुन्छ विकल्प अधिकारीलाई आकर्षक प्रस्तुतिका लागि धन्यवाद। अब म फेरि पक्षबाट आफ्नो तर्क राख्न 6 कक्षाका छात्र मुस्तफा आलमलाई निम्त्याउँछु। मुस्तफा आलम चाहिँ अब मञ्चमा आउँछन् र उसले भन्न सुरु गर्छन्। श्रीमान सभाध्यक्ष, निर्णायक मण्डल, गुरुवर्ग र सम्पूर्ण विद्यार्थी साथीहरूमा हार्दिक नमस्कार। आजको सम्पत्तिभन्दा स्वास्थ्य ठुलो शीर्षकको वाद विवाद प्रतियोगितामा म विषयको पक्षबाट बोल्दैछु। महाकवि लक्ष्मीप्रसाद देवकोटाले धनलाई हातको मैला भनेका छन्। यसले पनि सम्पत्ति महत्त्वपूर्ण कुरा होइन भन्ने कुरा प्रष्ट हुन्छ। त्यति मात्र होइन, सम्पत्ति क्षणिक छ भन्ने आशय महाकवि देवकोटाको रहेको छ। पूर्ववक्ता साथीले अरूलाई आर्थिक सहयोग गर्दा पाइने खुसी अलौकिक हुन्छ भन्नुभयो, तर म उहाँको यस विचारप्रति पूर्ण असहमत छु। खासमा त्यो खुसी त दुनियाँका अगाडि मैले यति सहयोग गर्न सकेँ भन्ने घमण्डको प्रदर्शनी मात्र हो। सम्पत्तिले मानिसलाई सन्तुष्टि दिनुपर्ने हो, तर यसको ठिक उल्टो हुन्छ। भनाइ नै छ, सम्पत्तिले कसैलाई डकाराउँदैन। सम्पत्तिले मानिसलाई झन असन्तुष्ट बनाउँछ। धेरै धनदौलत भएकालाई आफ्नो सम्पत्ति नाश होला कि कसैले चोरी लुटी लैजाला कि भन्ने चिन्ता थपिन्छ। त्यसैले ऊ ढुक्कले निदाउन सक्दैन। उसलाई कहिलेकाहीँ त सबैभन्दा नजिकका मान्छेसँग पनि अविश्वास लाग्छ। यस्ता कुराहरूले उसमा विभिन्न किसिमका शारीरिक तथा मानसिक रोगहरू लाग्छ। यसको विपरीत स्वस्थ शरीरमा स्वस्थ विचार फलाउँछ। स्वस्थ मानिसले आफूलाई चाहिने सम्पत्ति कमाउन काम गर्न सक्छ। व्यवसाय गर्न, उद्योग कल कारखाना चलाउन तथा जागिर खान पनि स्वास्थ्य राम्रो हुनुपर्छ। श्रीमान सभाध्यक्ष, मेरो विचारमा सम्पत्तिभन्दा स्वास्थ्य महत्त्वपूर्ण हुन्छ। संसारको कुनै पनि धनदौलतले स्वास्थ्य किन्न सकिँदैन। शारीरिक तथा मानसिक रूपले तन्दुरुस्त व्यक्तिले मात्र प्रशस्त सम्पत्ति कमाउन सक्छ। यसको अर्थ सम्पत्ति स्वास्थ्यको पछि दौडिने कुरा हो। मानव जीवनको खुसीको सबैभन्दा महत्त्वपूर्ण स्रोत भनेको स्वास्थ्य हो। मान्छे त्यति बेला सबैभन्दा खुसी हुन्छ जति बेला आफूले चाहेको कुरा गर्न उसको स्वास्थ्यले साथ दिन्छ। मान्छेले चाह्यो भने बाल्यकालदेखि बुढेसकालसम्म आफ्नो स्वास्थ्य तन्दुरुस्त राख्न सक्छ, तर सम्पत्ति मान्छेको बसमा हुँदैन। सम्पत्ति त बाह्य परिस्थितिमाथि निर्भर हुन्छ। जनाऊ घन्टी बज्छ। सभाध्यक्ष महोदय, त्यसैले हामीले दुनियाँमा सम्पत्तिका मालिक रहेका मान्छेहरू टाँट पल्टेर सडक छाप बनेका देखेको पनि छौँ। त्यस्तै कतिपय मानिसहरू केही दिनकै अन्तरालमा धनी उद्योगपति बनेको पनि देखेका छौँ। त्यसैले सम्पत्ति आफ्नो बसमा रहँदैन, तर स्वास्थ्य आफूले बसमा राख्न र निरोगी रहन सकिन्छ। यसर्थ सम्पत्तिभन्दा स्वास्थ्य ठुलो हो भन्दै आफ्ना विचारहरू अन्त्य गर्दछु। धन्यवाद। अब कार्यक्रम सञ्चालकज्यूले मञ्चमा आएर भन्नुहुन्छ। मुस्तफा आलमलाई बेजोड प्रस्तुतिका लागि धन्यवाद। म विपक्षबाट आफ्ना तर्क राख्न 6 कक्षाकी छात्रा सरिस्मा प्रजापतिलाई निम्त्याउँछु। सरिस्मा प्रजापति मञ्चमा आउनुहुन्छ। अब उहाँले भन्न थाल्नुहुन्छ।
श्रीमान सभाध्यक्ष, निर्णायकको भूमिकामा रहनुहुने गुरुजन, आदरणीय शिक्षक वर्ग तथा प्रतियोगी र मेरा सम्पूर्ण विद्यार्थी साथीहरूमा हार्दिक अभिवादन। सम्पत्तिभन्दा स्वास्थ्य ठुलो भन्ने आजको वाद विवाद प्रतियोगितामा म विषयको विपक्ष अर्थात् सम्पत्ति ठुलो भन्ने पक्षबाट बोल्दैछु। सम्पत्ति भनेको कसैको निजी अधिकारमा रहेको धन वा दौलत हो, ऐश्वर्य वा वैभव हो। यस्तो सम्पत्तिवाला मानिसहरू जुन देशमा धेरै हुन्छन् त्यो देशको विकास द्रुत गतिमा भएको देखेका पनि छौँ। त्यस्ता धनाढ्यहरूले आफ्नो देश र विदेशमा उद्योग कल कारखाना खोल्छन् र धेरै मानिसलाई रोजगार दिन्छन्, व्यापार व्यवसाय गर्छन् र राज्यलाई विभिन्न राजस्व तथा कर तिर्छन् अनि देशलाई झन सम्पन्न बनाउँछन्। देशमा आपतकाल आएका बेलामा म स्वस्थ छु, मेरो स्वास्थ्य प्रयोग गर भनेर मात्र आपतकाल डर्दैन। त्यति बेला आवश्यक पर्ने वस्तुहरू, खाद्यान्नहरू, औजार तथा हतियारहरू, औषधिहरू खरिद गर्न पुँजी नभई हुँदैन। स्वास्थ्य राम्रो भए सब थोक हुन्छ भनेर गर्व गर्ने पूर्ववक्ता साथीलाई प्रश्न गर्न चाहन्छु। कुनै दुर्घटना वा विपत्तिका कारण स्वास्थ्यमा गडबडी भयो वा बिग्रियो भने के हुन्छ? म स्वस्थ छु, मलाई ठिक भइहाल्छ भनेर बिग्रिएको स्वास्थ्य फिर्ता हुन्छ? यस्तो बेलामा अस्पताल जानुपर्छ, औषधि गर्नुपर्छ, डाक्टर र अस्पतालको शुल्क तिर्नुपर्छ अनि मात्र आफ्नो बिग्रिएको स्वास्थ्य फिर्ता आउँछ। यसका लागि पनि सम्पत्ति आवश्यक हुन्छ। आदरणीय गुरुवर्ग तथा साथीहरू, स्वास्थ्यभन्दा सम्पत्ति महत्त्वपूर्ण हुने अनेक कारणहरू छन्। पहिलो कारण, तन्दुरुस्त स्वास्थ्यका लागि स्वास्थ्यकर आहार चाहिन्छ। हामी सबैलाई थाहा छ बजारमा अनेक किसिमका आहारहरू छन्। तन्दुरुस्तीका लागि आवश्यक पर्ने स्वास्थ्यकर आहारले मात्र हाम्रो मन र मस्तिष्क स्वस्थ राख्न सकिन्छ। त्यस्ताका लागि पैसा चाहिन्छ। यसबाट के प्रष्ट हुन्छ भने हाम्रो मन र मस्तिष्क स्वस्थ राख्नका लागि पनि सम्पत्ति नै चाहिन्छ। दोस्रो कारण, जीवनमा अनेक सङ्कटहरू आइपर्छन्। कतिखेर कुन दुर्घटनामा पर्न सकिन्छ, कुन प्राकृतिक वा मानवीय विपत्तिमा फसिन्छ भन्ने कुराको ठेगान हुँदैन। हामीले भर्खरै भूकम्पको सामना गऱ्यौँ, कोभिड-19 को महामारी पनि सह्यौँ। यस्ता प्राकृतिक वा अन्य सङ्कटहरूको बेलामा हामीले शारीरिक रूपमा तन्दुरुस्त भए पनि सम्पत्ति नभएकाहरूको बिजोग देख्यौँ। भोकभोकै भएको समाचारहरू सुन्यौँ र हेऱ्यौँ। सम्पन्नहरूलाई यस्ता विपत्तिहरूले खासै प्रभाव नपारेको हामीले देखेकै छौँ। त्यसैले भइपरि आउने अनेक सङ्कटहरूबाट हामीलाई सम्पत्तिले नै बचाउँछ, न कि स्वास्थ्यले। तेस्रो कारण, सेवा नै धर्म हो भन्ने कुरा सबलाई थाहा छ। जीवनलाई सार्थक पार्न चाहने हरेक व्यक्ति समाज सेवा गर्न चाहन्छन्, समाजमा रहेका मानिसहरूलाई सहयोग गर्न चाहन्छन्, समाजको उन्नतिका लागि योगदान गर्न चाहन्छन्, अप्ठ्यारामा परेकाहरूलाई उद्धार गर्न चाहन्छन्। यस्ता कार्यहरू गर्न उसँग सम्पत्ति हुनुपर्छ। जनाऊ घन्टी बज्छ। सभाध्यक्ष महोदय, त्यसो त सम्पत्ति नभए पनि स्वस्थ शरीर भएका मान्छेले समाज सेवा गर्न सक्छ, तर त्यस्तो सेवा सीमित हुन्छ। उसले एक पटकमा सीमित मानिसहरूलाई मात्र सहयोग गर्न सक्छ। तर एउटा सम्पन्न व्यक्तिले आफूसँग भएको सम्पत्तिको सदुपयोग गरेर एकै समयमा विभिन्न ठाउँमा सहयोग पुर्याउन सक्छ। सम्पत्तिका माध्यमबाट प्रशस्त स्रोत र संसाधनहरूको व्यवस्थापन गर्न सक्छ। त्यसैले म स्वास्थ्यभन्दा सम्पत्ति ठुलो भन्दै आफ्ना भनाइ अन्त्य गर्दछु। धन्यवाद। यसपछि कार्यक्रम सञ्चालकले वक्तालाई धन्यवाद दिँदै निर्णायक मण्डललाई निर्णय सुनाउन आग्रह गर्नुहुन्छ। निर्णायकहरूमध्येबाट शिक्षक चन्द्रा नकर्मीले निर्णायक मण्डलको निर्णय सुनाउनुहुन्छ। अन्त्यमा सभाको अध्यक्षता गरिरहनुभएकी विद्यालयका प्रधानाध्यापकले वाद विवाद र तथा अतिरिक्त क्रियाकलापको महत्त्व बताउनुहुन्छ। विजेता र सहभागीहरूलाई बधाई तथा धन्यवाद दिँदै कार्यक्रम समापन हुन्छ। यसरी यो वाद विवाद प्रतियोगिता सम्पन्न भएको छ। अब भाइ बहिनीहरू, तपाईँले यो वाद विवाद पढेर के थाहा पाउनुभयो त? हेर्नुहोस् त, के ठुलो रहेछ त, सम्पत्ति ठुलो कि स्वास्थ्य ठुलो भन्दा
सम्पत्ति पनि उत्तिकै महत्त्वपूर्ण छ र स्वास्थ्य पनि उत्तिकै महत्त्वपूर्ण छ। दुईटैलाई तराजुमा राखेर हेर्ने हो भने दुईटैको ओजन के छ त बराबरी छ। किनभने हामीलाई हेर्नुहोस्, आफ्नो जीवन चलाउनको लागि सम्पत्ति चाहिन्छ। तपाईँलाई केही कुरा खानु पर्यो, लाउनु पर्यो, अरूलाई सहयोग गर्नु पर्यो, तपाईँहरू बिरामी हुनुभयो होइन, जस्तो अहिले हेर्नुहोस् कोभिड-19 को कस्तो महामारी छ, तपाईँहरूले कति दबाईहरू किन्नुपर्छ, सङ्घ संस्थाहरूले चाहिँ फ्रीमा औषधि दिनुपर्ने हो तर दिँदैन हो। त्यसको लागि त हामीलाई चाहियो, सम्पत्ति त चाहियो नि हो। त्यही भएर सम्पत्ति आवश्यक छ। सम्पत्ति आवश्यक नभएको होइन, सम्पत्ति आवश्यक छ। तर मान्छेमा कहिले पनि लोभ लालच हुनुहुँदैन। मान्छेलाई जति सम्पत्ति भए पनि पुग्दैन, यो मान्छेको प्रकृति हो। तर यस्तो हुनु हुँदैन, उसले आफूलाई बसमा राख्न सक्नुपर्छ। किनकि हाई पैसा हाई पैसा हाई पैसा, मान्छेले पैसा देखेपछि न आफ्नो मित्रहरूलाई चिन्छ, न आफ्नो भाइबन्धुहरूलाई चिन्छ, न आफ्नो नातेदारहरूलाई चिन्छ। यसरी सम्पत्तिको कारणले धेरै नाताहरू बिग्रेको हामीले देखेका छौँ। कति श्रीमान श्रीमतीहरूको बिछोड हुन्छ यही सम्पत्तिका कारणले हो। सम्बन्ध राम्रो हुँदैन सम्पत्तिका कारणले, बाउ छोराबीच झगडा हुन्छ सम्पत्तिका कारणले, भाइ भाइमा कुटपिट हुन्छ, लडाइँ झगडा हुन्छ, मारकाट हुन्छ सम्पत्तिका कारणले हो। यस्तो चाहिँ हुनु हुँदैन। सम्पत्ति भनेको के हो? सम्पत्ति भनेको आफ्नो जीवनलाई चलाउने साधन हो है। आफ्नो जीवनलाई सुखपूर्ण तरिकाले व्यतीत गर्ने एउटा साधन मात्र हो सम्पत्ति। त्योभन्दा ठुलो सम्पत्ति केही होइन। कुरा बुझ्नुभयो? अनि स्वास्थ्यको कुरा हेर्ने हो भने हामीलाई स्वस्थ शरीर चाहिन्छ। हामी स्वस्थ भएनौँ भने जतिसुकै सम्पत्ति होस् न, तपाईँहरूलाई सन्तुष्टि नै हुँदैन है। जबसम्म सन्तुष्टि हुँदैन तबसम्म खुसी हुँदैन, आनन्द पाइँदैन है। त्यही भएर स्वास्थ्य पनि उत्ति नै महत्त्वपूर्ण छ। तपाईँसँग मानिलिउँ न, तपाईँको हात खुट्टा भाँचिएको छ, तपाईँको एउटा किडनी छैन, तर तपाईँसँग पैसा छ, तपाईँ के गर्नुहुन्छ र? हात खुट्टै छैन तपाईँसँग, अब त्यो पैसाले के गर्नुहुन्छ? तपाईँ खुसी नै हुनुहुन्न नि। अरू मान्छेहरूलाई हेर्नुहुन्छ, हेर्नुहोस् कति राम्रो तरिकाले कुदेको हिँडेको देख्नुहुन्छ होइन, हात चलाएर काम गरेको देख्नुहुन्छ। तर तपाईँसँग हात खुट्टै छैन भने तपाईँसँग पैसा छ भएर के गर्नु? यसको कुनै मतलब हुँदैन है। त्यसैले हाम्रो स्वास्थ्य र हाम्रो शरीर दुईटै उत्तिकै महत्त्वपूर्ण छ। दुईटैलाई हामीले एउटै धारमा लग्नुपर्छ, प्यारल लग्नुपर्छ। अब सम्पत्ति कमाउने भन्दैमा अनावश्यक सम्पत्ति कमाएर पनि काम छैन। यसरी धेरै सम्पत्ति कमाउँदा मानिसहरूको जुन मनस्थिति हुन्छ त्यो बिग्रिन्छ। बिग्रिँदैन भन्दा भन्दै पनि बिग्रिन्छ। त्यही भएर एउटा कुरा मनमा जहिले पनि जपिराख्नु, सन्तोषम परम सुखम। जो मान्छेले सन्तोष गर्न सक्दछ, जो मान्छेले सन्तोष गर्न सिक्दछ उनै परम सुखी हो भनेर हाम्रो शास्त्रहरूमा लेखिएको छ। त्यही भएर जति छ तपाईँले त्यसमा सन्तोष गर्न सिक्नुहोस् होइन। मलाई त पुग्छ भनेर यसरी चाहिँ आफ्नो चित्तलाई उदार बनाउनुहोस्, अनि मात्र तपाईँ जीवनमा असल व्यक्तित्व बन्न सक्नुहुन्छ। नत्र भने त गाह्रो छ है बाबु नानीहरू। ल ठिक छ, अब हामी यस पाठको अभ्यासतर्फ अघि बढौँ। ल हेर्नुहोस्, यहाँ हामीलाई अभ्यास नम्बर 1 मा शब्द भण्डार दिएको छ। 1 नम्बरमा हेर्नुहोस्, दिएका अनेकार्थी शब्दहरूसँग मिल्ने अर्थमा जोडा मिलाउनुहोस् भनेको छ। अब हामीले यहाँ जोडा मिलाउनु पर्यो। यहाँ अर्थहरू दिएको छ। अब यहाँ हेर्नुहोस्, एउटा अनेकार्थी शब्द भन्ने छ। अब के हो त अनेकार्थी शब्द भनेको है? यहाँ हेर्नुहोस्, अनेकार्थी भनेको के हो त? अनेक प्लस अर्थ, यो जोडेर अनेकार्थ अथवा भनौँ अनेकार्थी शब्द बनेको। अनेक भनेको धेरै, अर्थ भनेको मिनिङ। जसको धेरै अर्थ हुन्छ, जुन शब्दको एक भन्दा धेरै अर्थ हुन्छ त्यसलाई हामी अनेकार्थी शब्द भन्छौँ। कुरा बुझ्नुभयो? जस्तो कि अब यहाँ हेरौँ है, हामीले जोडा पनि मिलाउनु पर्ने छ। एउटा रहर भन्ने शब्द छ। अब यो रहर भन्ने शब्द के हो त? तपाईँलाई काठमाडौँ घुम्न जाने रहर छ, तपाईँलाई स्विजरल्यान्ड घुम्न जाने रहर छ, हो कि होइन? हो। अब यो एक प्रकारको तपाईँलाई चाहना छ भनेपछि यो रहर भनेको के रहेछ त? एउटा अर्थ रहेछ चाहना, हो कि होइन? त्यस्तै अर्को के हो? अर्को भनेको रहरको दाल। दालको एउटा प्रकार हुन्छ, कालो दाल, मुङको दाल भनेर तपाईँ भन्नुहुन्छ नि होइन, चनाको दाल। त्यस्तै रहरको पनि एउटा दाल हुन्छ हो। त्यही भएर यहाँ अर्को अर्थ हुन्छ एक किसिमको
दाल भनेपछि हेर्नुहोस् त दुईवटा अर्थ भयो कि भएन, एकभन्दा धेरै अर्थ भयो कि भएन हो। त्यसैले यो रहर भन्ने शब्द के रहेछ त अनेकार्थी शब्द रहेछ भन्ने कुरा हामीले यहाँबाट प्रष्टसँग बुझ्न सक्छौँ। ल अब पक्नुहोस् है त, म यसलाई यो पिङ्क कलरले गर्दैछु। अब अर्कोमा जाउँ, अर्को हेरौँ। यहाँ अर्को शब्द छ उत्तर भनेर। अब उत्तर भनेको के हो? तपाईँलाई शिक्षकले प्रश्न सोध्नुहुन्छ, तपाईँ जवाफ दिनुहुन्छ, त्यो भनेको उत्तर हो। तपाईँलाई एक्जाममा क्वेसन आउँछ, तपाईँले एन्सर लेख्नुहुन्छ, त्यसलाई उत्तर भनिन्छ हो कि होइन, जवाफलाई हो। त्यही भएर यसको एउटा अर्थ के रहेछ त, एउटा उत्तर भनेको जवाफ भयो हो। त्यस्तै अर्को उत्तर भनेको के हो त, डिरेक्सन, दिशा, पूर्व पश्चिम उत्तर दक्षिण। हाम्रा नेपालका उत्तरतिर त कति ठुल्ठुला हिमालहरू छन् कि छैनन् हो। त्यो उत्तर भनेको के हो त, त्यो भनेको चाहिँ एउटा डिरेक्सन हो, एउटा दिशा हो। त्यसैले यो उत्तरको अर्को अर्थ के हुने रहेछ त, एक दिशा। ल एउटा दिशा हो, पूर्व पश्चिम उत्तर दक्षिण चारवटा दिशा छन् हामीले पढेको होइन। अब शास्त्रमा पढ्ने हो भने त 10वटा दिशा छन् भनेर पनि भनिन्छ। पूर्व पश्चिम उत्तर दक्षिण, आग्नेय नैऋत्य वायव्य ईशान र माथि र तल, यसरी 10वटा दिशा छ भनेर भनिएको छ। तर यो चाहिँ शास्त्रमा भनिएको, हामीले पढ्ने बेलामा चाहिँ 4वटा दिशा भनेर पढ्छौँ है त, पूर्व पश्चिम उत्तर दक्षिण। अब अर्कोमा जाउँ, साँचो भनेर भनिएको छ। अब साँचो भनेको के हो त, साँचो भन्ने शब्द अनेकार्थी शब्द कसरी भयो त भन्दा, एउटा साँचो भनेको के हो, सत्य होइन। हामीले जहिले पनि सत्य कुरा बोल्नुपर्छ भनेको साँचो कुरा बोल्नुपर्छ, पर्छ कि पर्दैन, पर्छ। झुटो कहिले बोल्नु हुँदैन। त्यसैले यसको एउटा अर्थ के हुँदो रहेछ त, सत्य भनेर हुँदो रहेछ। यहाँ हेर्नुहोस् हो, पक्नुहोस् है, मैले सिधा टिकोले तान्छु। ल एउटा भयो सत्य। अब अर्को साँचो भनेको के हो त भन्दा, तपाईँहरूले आफ्नो घरको ढोकामा काहीँ बाहिर जानु पर्यो भने के लाउनुहुन्छ, चाबी लाउनुहुन्छ होइन, चुको लाउनुहुन्छ, अनि एउटा साँचो लाएर चाबीले खिरिक्क पार्नुहुन्छ हो कि होइन हो। त्यो साँचो भनेको के हो त, त्यो भनेको चाबी हो कि होइन, घरको ढोकामा लाउने हो। भनेपछि यो साँचोको अर्को अर्थ के रहेछ त, अर्को अर्थ रहेछ चाबी। त्यही भएर यो साँचोको दुईवटा अर्थ भयो, एउटा सत्य, अर्को चाबी। त्यसैले यसलाई हामी के भन्छौँ त, अनेकार्थी शब्द भन्छौँ। अब अर्को शब्दमा जाउँ। अर्को शब्द छ यहाँ हेर्नुहोस्, कर भनेर भनेको छ। अब कर भनेको के हो त भन्नुहोस् त, कर भनेको के हो? कर भनेको चाहिँ ढिपी गर्नु। जस्तो मेरो भाइले मलाई चाउचाउ किनिदे भनेर ढिपी गर्यो भनेर भन्छौँ नि, कर गर्यो भनेर भन्छौँ हो। त्यही भएर एउटा यो करको अर्थ के हुने रहेछ त, ढिपी हुने रहेछ, जुन यहाँ छ हेर्नुहोस्, ढिपी एउटा अर्थ भयो। ल अब अर्को अर्थ के हुन्छ त करको भन्दाखेरि, सरकारलाई तिर्नुपर्ने जुन राजस्व हुन्छ, जुन पैसा हुन्छ, त्यसलाई पनि हामीले कर भन्छौँ। हामी सबैले कर तिरेको हुन्छौँ। तपाईँले सुन्नुभएको होला, भ्याट, इन्कम ट्याक्स भनेर भन्छौँ नि, आम्दानी बाबतको कर होइन। यस्ता करहरू हामीले तिर्नुपर्ने हुन्छ सरकारलाई। त्यही भएर यसको अर्को अर्थ के रहेछ त, राजस्व भन्ने पनि यसको अर्थ हुन्छ। त्यसैले यसको राजस्व अर्थ कहाँ छ त, यहाँ चाहिँ हेर्नुहोस् त, करको एउटा अर्थ ढिपी भयो, अर्को अर्थ राजस्व भयो। त्यही भएर यो अनेकार्थी शब्द भयो। करको अर्को पनि अर्थ हुन्छ है, हातलाई पनि के भन्छौँ, हाम्रो कर भन्छौँ। हामीले हातलाई पनि कर भन्छौँ है। जस्तो रामले आफ्नी आमाको कर कलमबाट पसलको उद्घाटन गरे भनेर चाहिँ कुनै वाक्य बनाउनु छ भने, त्यो कर कलम भनेको के हो त, हात हो भन्न खोजेको है, यसरी। ल अब अर्को हेरौँ, केटा भनेको छ। अब केटाको अर्थ के हो त, एउटा त तपाईँलाई थाहा छँदैछ, केटा भनेको बालक, केटो मान्छे, पुरुष हो कि होइन। त्यही भएर एउटा अर्थ के रहेछ त यसको, बालक भनेर छ, यहाँ छ ल, बालक। अब अर्को अर्थ के छ त यो केटाको भन्दा, गैँडाको बच्चालाई के भन्छ भन्नुहोस् त, केटा केटी भन्छ कि भन्दैन? गैँडाको बच्चा, बाघको बच्चा डमरू, गाईको बच्चा बाछो बाछी, भैँसीको बच्चा पाडो पाडी हो। गैँडाको बच्चालाई के भन्छ त, केटा केटी भन्छ। त्यही भएर केटा भनेको के रहेछ त, गैँडाको बच्चा पनि रहेछ है। भनेपछि केटाको पनि दुईवटा अर्थ भयो। त्यही भएर यो अनेकार्थी शब्द भयो। बुझ्दै हुनुहुन्छ नि अनेकार्थी शब्द कस्तो कस्तोलाई भनिँदो रहेछ भनेर। ल अर्को शब्दमा जाउँ,
नगर भनेको छ। नगर भनेको के हो त? भाइ त्यो काम नगर है भनेर भन्छौँ नि हामी। नगर, काम नगर्नु हो कि होइन? गरको उल्टो, गर्नुको उल्टो के हो? नगर्नु। गरको उल्टो नगर भनेपछि नगर भनेको के हो? एउटा गरको अकरण बोध क्रिया। अकरण भनेको गरको नगर, बसको नबस, खाएको नखा, सुतको नसुत, हिँडको नहिँड, यस्ता अकरण भन्छु, अगाडि नजोडिएका है। ल पक्नुहोस्, यसलाई म अर्को कलरले गर्छु, तपाईँहरू कन्फ्युज हुन सक्नुहुन्छ। यो रङले गर्छु है त। ल एउटा गरको अकरणबोध क्रिया भयो। अर्को नगर भनेको के हो? अर्को नगर भनेको सहर, जस्तो तपाईँले सुन्नुभएको छ विराटनगर। विराटनगर भनेको के हो? विराट भन्ने एउटा ठाउँको नाम भयो, ठुलो नगर विराटनगर हो। नगर भनेको के हो? एउटा सहरलाई हामी नगर भन्छौँ है, कुनै एउटा ठाउँलाई हामी नगर भन्छौँ। त्यही भएर यो नगरको अर्को अर्थ के रहेको छ भने सहर रहेको छ है। यसरी दुईवटा अर्थ भएर यसलाई हामी के भन्छौँ त? अनेकार्थी शब्द भन्छौँ। भनेपछि भाइ बहिनीहरूले बुझिसक्नुभयो अब कस्ता शब्दलाई अनेकार्थी शब्द भनिँदो रहेछ त? एउटा भन्दा धेरै अर्थ भएका शब्दलाई अनेकार्थी शब्द भनिँदो रहेछ है त। ल अर्कोमा छ 2 नम्बरमा हेर्नुहोस्, तलका शब्द तथा अर्थ पढेर वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। अब हामीले वाक्यमा प्रयोग गर्नु पर्यो। यी शब्द र यिनीहरूको अर्थ पढ्नु। हेरौँ है। एउटा वीर छ होइन, वी र लेखेको छ, दीर्घ वी छ, दीर्घ इकार छ। त्यो भनेको के रहेछ त? बहादुर हो कि होइन? र अर्को वीर छ, अगाडि रस्व इकार छ, बी लेखेको छ र अनि र छ, वीर। त्यो भनेको के रहेछ त? सुँगुरको भाले। ल हेर्नुहोस्, सुन्दाखेरि उस्तै उस्तै लाग्छ, दुइटैलाई वीर वीर भनिन्छ। एउटा दीर्घ वीर, एउटा रस्व इकार भएको वीर। दीर्घ इकार भएको वीरलाई बहादुर भनिँदो रहेछ, रस्व इकार भएको वीरलाई, सुँगुरको भालेलाई वीर भनिँदो रहेछ। भनेपछि यस्ता खालके शब्दहरू जुन सुन्दाखेरि चाहिँ उस्तै उस्तै लाग्छ, तर यिनीहरूको अर्थ चाहिँ के रहेछ त? फरक रहेछ। त्यही भएर यस्ता खालके शब्दलाई हामी श्रुति सम भिन्नार्थी शब्द भन्छौँ। के भन्छौँ अरे? श्रुति सम भिन्नार्थी है। के अरे? भिन्नार्थी। ल अब यहाँ हेर्नुहोस् त, श्रुति सम। श्रुति सम भनेको, श्रुति भनेको सुन्ने, सम भनेको उस्तै, सुन्दाखेरि उस्तै लाग्ने भनेको श्रुति सम। अनि भिन्नार्थी भनेको के हो? भिन्नार्थी भनेको भिन्न अर्थ भएको है। त्यही भएर अब श्रुति सम भिन्नार्थी भनेको के रहेछ त? सुन्दाखेरि उस्तै लाग्ने तर भिन्न भिन्न अर्थ भएको शब्दहरूलाई हामी श्रुति सम भिन्नार्थी शब्द भन्छौँ। जस्तो यहाँ वीर भन्ने शब्द छ, वीर भनेको यो दीर्घ इकार भनेको बहादुर, रस्व इकार भएको वीर भनेको सुँगुरको भाले हो। त्यही भएर यो श्रुति सम भिन्नार्थी शब्द भयो। अब यहाँ हामीले वाक्यमा प्रयोग गर्नुपर्ने छ भनेपछि वाक्यमा प्रयोग गर्न सक्छौँ। यो जुन बहादुरवाला वीर छ यसलाई हामीले वाक्यमा प्रयोग गरौँ। नेपालका गोर्खा सिपाहीहरू वीर थिए भनेर यसरी हामीले वाक्यमा प्रयोग गर्न सक्छौँ है त। ल त्यस्तै गरिकन अब अर्को जुन वीर छ त्यसको पनि हामीले वाक्यमा प्रयोग गरौँ है। ल सुँगुरको भाले भनेको छ भनेपछि हरिको घरमा वीर पालिएको छ भनेको है, अथवा हरिको घरमा वीरको भाले पालिएको छ भनेर पनि भन्दा भयो है। यसरी तपाईँहरूले वाक्य बनाउन सक्नुहुन्छ। ल तपाईँले बुझ्नुभयो नि होइन? श्रुति सम भिन्नार्थी शब्द भनेको के हो? ल ठिक छ, एकदम राम्रो। अर्को नम्बरमा जाउँ, ख नम्बरमा हेर्नुहोस्। यहाँ पुरा भनेर भनेको छ, अर्को यो रस्व पुरा, रस्व उकार भएको पुरा, अर्को दीर्घ उकार भएको पुरा। रस्व उकार भएको पुरा भनेको के रहेछ त? पुरानो, र दीर्घ इकार भएको पुरा भनेको सम्पूर्ण रहेछ हो। अब तपाईँहरूले वाक्यमा प्रयोग गर्नु पर्यो। यहाँ हेर्नुहोस् त, पुरा, यो रस्व उकार भएको पुरा भनेको पुरानो रहेछ। अब यसलाई वाक्यमा प्रयोग गर्न सकिन्छ। नेपालमा इतिहास बोकेका धेरै पुरातात्विक संरचनाहरू छन् भनेर यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ। भनेको पुराना संरचनाहरू छन् भनेर भन्न खोजेको है। यसरी अब अर्को पुरा छ, दीर्घ उकार भएको पुरा, यो भनेको चाहिँ सम्पूर्ण। अब यसलाई वाक्यमा प्रयोग गर्दा कसरी गर्ने त? सन्तोषले
आफ्नो पुरा गृह कार्य गर्यो। यसरी हामीले वाक्य बनाउन सक्छौँ है। ल अब जाउँ अर्कोमा, ग नम्बरमा जाउँ। एउटा फुल भन्ने छ, हेर्नुहोस् रसो उकार भएको फुल र अर्को दीर्घ इकार भएको फुल छ। रसो उकार भएको फुल भनेको के हो त अन्डा, र दीर्घ इकार भएको फुल भनेको के हो पुष्प भनेको जुन गुलाबको फुल हुन्छ नि हैन, लाली गुराँसको फुल, सयपत्रीको फुल, मालतीको फुल, त्यो फुल भयो। अगर रसो फुल भनेको चाहिँ अन्डा, कुखुराको अन्डा, हाँसको अन्डा हो यसरी। त्यसैले अब हामीले यहाँ वाक्य बनाउनु पर्ने छ। रसो उकार भएको फुलको चाहिँ वाक्य बनाऊ। आज बिहान बिहानै कुखुराले फुल पार्यो भनेर यसरी हामीले वाक्य बनाउन सक्छौँ है। यो रसो उकारवाला फुल। अब दीर्घ इकारवाला फुलको के हो त, हामीले जहिले भगवानलाई फुल चढाउनु पर्छ भनेर यसरी हामीले वाक्य बनाउन सक्छौँ है। यो फुल भनेको चाहिँ के हो त पुष्प भन्न खोजेको है। गुलाबको फुल, सयपत्रीको फुल, जास्मिन, लाली गुराँस, कमलको फुल, लोटसको फुल के भन्नुहुन्छ नि तपाईँहरू, हो ती फुलहरू है। ल अब अर्कोमा जाउँ, हेर्नुहोस् घ नम्बरमा। एउटा शीत छ, मोटो स र दीर्घ इकार भएको शीत, त्यो भनेको के रहेछ त चिसो भन्न खोजेको। अथवा तपाईँले जाडोको मौसममा बिहान बिहान त्यो पातमा पानीको थोपा देख्नुहुन्छ नि, हो त्यसलाई शीत भनिन्छ है, मोटो सवाला। र अर्को छ पातलो सवाला रस्व इकार भएको शीत, त्यो भनेको चाहिँ सँग भन्न खोजेको। यो नामयोगी हो। जस्तो कि वाक्य बनाउनु पर्यो, हेर्नुहोस् जाडोको मौसममा बिहान बिहान शीत पर्छ भनेर तपाईँले लेख्नुभयो भने कुन शीत भयो त, यो चिसोवाला शीत भयो है। त्यस्तै गरिकन अर्को शीत भनेको के हो त, यो सँग। म आज बुवासित बजार गएँ भनेको बुवासँग बजार गएँ भनेको है यसरी। ल अब अर्कोमा जाउँ, ङ नम्बरमा हेर्नु। एउटा विष भन्ने छ, अर्को पनि विष छ। एउटा चाहिँ वी लेखेको छ, दुईटै रसो इकार छ है। एउटा चाहिँ वी लेखेर पेट चिरेको स छ, विष भनेर लेखिन्छ, तर बोल्ने बेलामा विष भनिन्छ। हामीले बर वको प्रयोग पढिसकेका छौँ है अगाडि। ओ यो व भएको जुन विष छ त्यसलाई हामी जहर भन्छौँ हैन, पोइजन भन्नुहुन्छ नि, खाएपछि मरिन्छ नि हो। भनेपछि अब यो विषको वाक्य बनाउनु पर्यो भने के हो त भन्दा चाहिँ गीताले विष खाएर आत्महत्या गर्ने प्रयास गरिन्, यसरी वाक्य बनाउन सकिन्छ। अथवा हामीले विष खाएर आत्महत्या गर्ने प्रयास गर्नु हुँदैन भनेर पनि यसरी वाक्य बनाउन सकिन्छ है। त्यस्तै अर्को विषमा जाउँ। यो अर्को विष भनेको चाहिँ ब छ है, रसो इकारै छ तर ब लेखिएको छ, बी अनि पातलो स छ, विष। अब यो भनेको के हो त, एउटा अङ्क हो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। 19 पछाडि आउने, 21 भन्दा अगाडि आउने जुन अङ्क छ त्यसलाई हामी के भन्छौँ 20। बाबाले मलाई अगरबत्ती किन्न 20 रुपियाँ दिनुभयो भनेर यसरी वाक्य बनाउन सक्नुहुन्छ तपाईँले, एकदम सजिलो है। ल अर्कोमा जाउँ। च नम्बरमा हेर्नुहोस्, एउटा तिर भन्नेको छ, रस्व इकार भएको तिर र अर्को दीर्घ इकार भएको तिर छ। रस्व इकार भएको तिर भनेको के हो, तर्फ भन्न खोजेको। भन्नुको मतलब तिमी बाटोतिर नजाऊ है भनेर यसरी वाक्य बनाइयो भने बाटोतिर भनेको के हो त, बाटोतर्फ भन्न खोजेको हो, रस्व इकारवाला। अब यो दीर्घ इकारवाला जुन तिर छ त्यो भनेको के हो त, बाण हो कि होइन हो। रामले रावणलाई बाण हानेर मारे भनेर यसरी हामीले वाक्य बनाउन सक्छौँ है। रामले रावणलाई तीर हानेर मारे, तीर भनेको बाण, यसरी है वाक्य बनाउनुहोस्। ल अब यो हाम्रो अभ्यास नम्बर 2 पनि सकिएको छ। अब हामीले बुझ्यौँ नि है कस्ता शब्दलाई श्रुति सम्बन्धार्थी शब्द भनिँदो रहेछ। उस्तै उस्तै सुनिने तर अर्थ चाहिँ बेग्ला बेग्लै हुनेलाई श्रुति सम्बन्धार्थी शब्द भनिँदो रहेछ। र एउटै शब्दको यदि एकभन्दा धेरै अर्थ छ भने त्यसलाई हामी अनेकार्थी शब्दहरू भन्ने रहेछौँ भनेर यहाँ हामीले पढिसकेका छौँ है। अब अर्को अभ्यासमा जाउँ।
3 नम्बरको अभ्यास छ। हेर्नुहोस् यहाँ, तलका सानो रूप जनाउने शब्दबीच जोडा मिलाउनुहोस् भनेर भनेको छ। के अरे? सानो रूप जनाउने शब्दहरू है। सानो रूप भनेको के हो? कुनै पनि एउटा ठुलो चिज छ, त्यसको सानो भागलाई के भनिन्छ? जस्तो तपाईँले कुकरमा के पकाउनुहुन्छ? भात पकाउनुहुन्छ। भातको एउटा सानो जुन भातको एउटा सानो रूप छ त्यसलाई के भनिन्छ? सितो भनिन्छ कि भनिँदैन? भातको सितो भन्छौँ कि भन्दैनौँ हामी? हो, त्यस्तै भन्न खोजेको है। कुनै पनि कुराको, कुनै पनि सामानको सानो आकार बुझाउने शब्दलाई हामी के भन्छौँ त? लघुतावाची शब्द भन्छौँ। के भन्छौँ? लघुतावाची शब्द भन्छौँ। लघु भनेको सानो भन्न खोजेको है। लघुको अर्थ के हुन्छ त? यो संस्कृतबाट आएको शब्द हो, लघु भनेको सानो है। ल, अब यहाँ हामीलाई चाहिँ शब्दहरू दिएको छ र तिनीहरूको सानो रूप के हो त्यो पनि दिएको छ, तर हामीले के गर्नु पर्यो? जोडा चाहिँ मिलाउनु पर्ने छ है। अब हामी जोडा मिलाउनुतर्फ अघि बढौँ। ल हेर्नुहोस्, गाग्रो भनेको छ। गाग्रोको के हुन्छ? गाग्रोको हतार। कुरा बुझ्नुभयो? जस्तो पानीको थोपो हुन्छ, तोरीको गेडो हुन्छ, बाँसको सिन्को हुन्छ, धुलोको कण हुन्छ है, घामको झुल्को हुन्छ, त्यस्तै गाग्रोको के हुन्छ त? हतार हुन्छ। तपाईँहरूले आफ्नो आमा बुवालाई सोध्नु है, तपाईँको आमा बुवालाई थाहा हुन्छ यो बोलीचालीको भाषामा प्रयोग हुन्छ, धेरै प्रयोग हुन्छ। त्यही भएर तपाईँहरूले आफ्नो आमा बुवालाई यसरी सोध्नुभयो भने आमा बुवाले ठ्याक्कै मिलाउनुहुन्छ। अब अर्कोमा जाउँ। दुधको के हुन्छ? दुधको तुर्को। गाई दुहुनुहुन्छ नि तपाईँ च्याट्ट लाएर। हो, दुधको एकचोटि तुर्को आउँछ, अर्को तुर्को आउँछ, अर्को तुर्को आउँछ, अनि बाल्टी भरिन्छ। हो, त्यही भएर दुधको के हुन्छ त? तुर्को हुन्छ। कुरा बुझ्नुभयो? ल पक्नुहोस्, म जोडा मिलाउनु दिनुहोस्। दुधको तुर्को हो। ल अर्कोमा जाउँ। पानी भनेको छ। पानीको के हुन्छ त? पानीको थोपो। एकदम सजिलो। अर्कोमा जाउँ। दाउरा। दाउराको के हुन्छ त? दाउराको चोइटो है। यो त दाउराको चोइटो हाल त खोले पकाउनलाई भनेर भन्छन् नि, तपाईँहरूलाई भन्नुभएको होला। हो, दाउराको त्यही भएर सानो बुझाउने शब्द, सानो आकार बुझाउने शब्द, सानो रूप बुझाउने शब्द चोइटो हो। अर्को जाउँ त पराल। परालको के हुन्छ? परालको त्यान्द्रो हुन्छ है। के हुन्छ अरे? परालको त्यान्द्रो। यसरी तपाईँहरूले जोडा मिलाउनु पर्यो है। अब अरू पनि हुन्छ, जस्तो डोरीको पोयो है, अनि केराको कोसो, चामलको गेडो, भातको सितो, अचारको पित्को, नुनको ढिको, सुपारीको कुड्को, खुर्सानीको ढिँडी है। यस्तो। ल अब यहाँ हामीलाई अभ्यास नम्बर 4 मा छ। हेर्नुहोस् त, सानो रूप जनाउने शब्द लेख्नुहोस् भनेर भनेको छ। भनेपछि सानो रूप बुझाउने है, एकदम सजिलो छ यहाँ चाहिँ हामीलाई। थैलोको के हुन्छ? सानो रूप थैली। कुरा बुझ्नुभयो? थैलो भनेको ठुलो थैलो भयो, थैली भनेको एकदम सानो थैलोलाई थैली भनिन्छ। त्यस्तै चिम्टाको के हुन्छ त? चिम्टी है। चिम्टाको पक्नुहोस्, म अर्को रङले लेख्छु। चिम्टाको चिम्टी। अर्को हेरौँ, डालो। डालोको के हुन्छ त? डाली है। डाली डालीमा हो, डाली डालीमा भनेर गीत सुन्नुभएको छ नि। हो, यो डालोको के हुन्छ त? डाली हुन्छ। अर्को थालको के हुन्छ त? थालको थाली। ए त पूजाको थालीले त भनेर भन्छन् कि भन्दैनन्? हो, यसरी है। ल अब जाउँ अचारको। अब अचारको के हुन्छ? अचारी हुन्छ? हुँदैन। यहाँ तपाईँ सतर्क हुनुहोस्। अचारको के हुन्छ? अचारको पित्को है। अचारको पित्को हुन्छ। अब अर्कोमा जाउँ। यहाँ हेर्नुहोस् त, घैँटो छ।
त घैँटोको के हुन्छ? घैँटी हुन्छ है। यसको के हुन्छ? घैँटोको घैँटी। त्यही भएर यहाँ लेख्नु पर्यो तपाईँले घैँटी हो यसरी। ल अब यो जुन हाम्रो शब्द भण्डारको अभ्यास थियो यो सकिसकेको छ। अब बोध र अभिव्यक्तिमा जाउँ। बोध र अभिव्यक्तिमा हेर्नुहोस् त यहाँ के भनेको छ, 1 नम्बरमा पाठ पढी दिएका शब्द उच्चारण गर्नुहोस् भनेको छ। ल उच्चारण गर्नुहोस् है। निष्पक्ष, फेरि भन्नुहोस् निष्पक्ष। अर्कोमा जाउँ, निर्णायक मण्डल, निर्णायक मण्डल। अर्को हेरौँ, स्वास्थ्य, स्वास्थ्य। त्यस्तै अर्को हेरौँ, प्रतियोगिता, प्रतियोगिता। अर्कोमा जाउँ, तन्दुरुस्त, तन्दुरुस्त। अर्को हेरौँ, स्वतन्त्रता, स्वतन्त्रता। त्यस्तै गरिकन अर्को हेरौँ, महत्त्वपूर्ण, महत्त्वपूर्ण। अर्कोमा जाउँ, सन्तुष्टि, सन्तुष्टि। त्यस्तै गरिकन अर्को हेरौँ, क्रियाकलाप, क्रियाकलाप। अर्कोमा हेरौँ, धनाढ्य, धनाढ्य। यसरी है। तपाईँहरूले भिडियोलाई अगाडि गर्दै पनि सुन्न सक्नुहुन्छ मैले कसरी बोलिरहेको छु है। राजस्व, राजस्व। अर्कोमा हेरौँ, खाद्यान्न, खाद्यान्न। यसरी खाद्यान्न। अर्कोमा जाउँ, विपत्ति, विपत्ति, विपत्ति हो यसरी है त। ल अभ्यास नम्बर 1 हाम्रो सकिएको छ। अब हामी अभ्यास नम्बर 2 मा जाउँ। अभ्यास नम्बर 2 मा के भनेको छ हेर्नुहोस् त यहाँ, करुणा गुरुङको सम्बोधन पछिको पहिलो अनुच्छेद पढी छोटो उत्तर दिनुहोस् भनेको छ। एकदम छोटो उत्तर दिनु पर्यो, त्यस्तो धेरै लामो उत्तर पनि दिनु परेन है त। ल हेरौँ, क नम्बरमा छ, मानिसले सम्पत्तिबाट के कुरा प्राप्त गर्न सक्छ भनेर यहाँ हामीलाई पहिलो प्रश्न छ। अब हामीले जुन करुणा गुरुङको अनुच्छेद पढेर गर्नु पर्यो है। अब तपाईँहरूले अनुच्छेद पढ्नुहोस्, यसको उत्तर तपाईँले त्यहाँ के भेट्नुहुन्छ होला भने, मानिसले सम्पत्तिबाट घर, जग्गा, गाडी, जहाज, लत्ता, कपडा, गरगहना आदि प्राप्त गर्न सक्छ भनेर यसरी तपाईँहरूले उत्तर दिनु पर्यो, लेख्नु पर्यो है। ल अर्को प्रश्नमा जाउँ, जीवनको सबैभन्दा ठुलो आशीर्वाद के हो भनेर भनेको छ। के हो जीवनको सबैभन्दा ठुलो आशीर्वाद? स्वस्थ शरीर हो भनेर यसरी, जीवनको सबैभन्दा ठुलो आशीर्वाद स्वस्थ शरीर हो भनेर तपाईँहरूले उत्तर लेख्नुहोस् है त। ग नम्बरमा हेर्नुहोस्, आफूले चाहे जस्तो जीवन जिउन के चाहिन्छ होला भनेको छ। के चाहिन्छ होला? आफूले चाहे जस्तो जीवन जिउन धनका साथै स्वस्थ शरीर चाहिन्छ होला भनेर यसरी तपाईँहरूले लेख्नुहोस् है। किनकि धन पनि चाहियो र स्वस्थ शरीर त चाहियो चाहियो, त्यो भएन भने त आफूले सोचे जस्तो हामी गर्न सक्दैनौँ। अब यहाँ हामीलाई के भनेको छ हेर्नुहोस् त, वाद विवाद र स्वतन्त्रता शब्दको अर्थ भन्नुहोस् भनेर भनेको छ। अब वाद विवाद भनेको के हो त? यसको अर्थ विचारपूर्ण तर्क वितर्क। के अरे? विचारपूर्ण तर्क वितर्कलाई हामी के भन्छौँ? वाद विवाद भन्छौँ, अथवा यसलाई प्रतिवाद पनि भन्न सकिन्छ। वाद विवाद भनेको प्रतिवाद पनि हो यसको अर्थ है। अरूको चाहिँ मतलाई खण्डन गर्दै आफ्नो मतलाई चाहिँ आफ्नो तर्कलाई बताउने एउटा तरिका, देखाउने तरिका नै वाद विवाद हो। अब स्वतन्त्रता भनेको छ, स्वतन्त्रताको अर्थ के हो त भन्नुहोस् त? एकदम स्वतन्त्र हुने अवस्था भनेको स्वतन्त्रता हो। भन्नुको मतलब कुनै पनि प्रकारको शासनिक बाधा, कुनै पनि शासनबाट चाहिँ मुक्त, शासनको बाधाबाट मुक्त भनौँ न हैन, अथवा बन्धनबाट मुक्त हो, त्यस्तोलाई हामी स्वतन्त्रता भन्छौँ। अब तपाईँले यसको लेख्न सक्नुहुन्छ, बन्धनबाट मुक्त। यो भनेको के हो? स्वतन्त्रता हो, बन्धनबाट मुक्त। अथवा अर्को पनि यसको अर्थ लेख्न सकिन्छ यसरी, कुनै प्रकारको
शासनिक भनेको शासनबाट हुने बाधा, शासनिक बाधाबाट मुक्त, यो यसको चाहिँ के हो त अर्थ हो है। ल यसरी तपाईहरुले लेख्न सक्नुहुन्छ। अब अर्को प्रश्नमा जाउँ। 3 नम्बरको अभ्यास छ, हेर्नुस् त। पाठका आधारमा उत्तर भन्नुहोस् भनेको छ। अब हामीले पाठका आधारमा उत्तर भन्नु पर्यो। क नम्बरमा छ वाद विवाद कार्यक्रम कहाँ भइरहेको छ भनेको छ। वाद विवाद कार्यक्रम विद्यालयको सभा कक्षमा भइरहेको छ। यसरी तपाईले उत्तर लेख्नुस् है। सभा कक्षमा भइरहेको छ नि त, हैन? हो। ल ख नम्बरमा जाउँ। वाद विवाद कार्यक्रमको उद्घोषकको नाम के हो भनेको छ। वाद विवाद कार्यक्रमको उद्घोषकको नाम ललिता कुमारी झा हो। यसरी उत्तर लेख्नुस्। त्यस्तै अर्को प्रश्नमा जाउँ। निर्णायक मण्डलमा को रहनु भएको छ भनेर भनेको छ। निर्णायक मण्डलमा को रहनु भएको छ? निर्णायक मण्डलमा गुरुहरू चन्द्र नकर्मी, आइतमान मुसहर र कमल अधिकारी रहनु भएको छ। एकदम सजिलो। अर्को जाउँ। रुकु चौधरी कुन भूमिकामा छिन् भनेको छ। रुकु चौधरी समयपालकको भूमिकामा छिन्, हैन? समय हेर्ने, समयपालकको रूपमा अथवा समयपालकको भूमिकामा छिन् भनेर यसरी उत्तर लेख्नु होला। अब अर्को प्रश्नमा जाउँ। वक्ताहरूलाई बोल्न कति समय दिएको छ भनेको छ। 5 मिनेट दिएको हो कि हैन? त्यही भएर वक्ताहरूलाई बोल्न 5 मिनेट दिएको छ है। यसरी यो लेख्नु पर्यो है। ल अब अर्को जाउँ। वाद विवादको विषय के हो भनेर भनेको छ। वाद विवादको विषय के हो? वाद विवादको विषय सम्पत्ति भन्दा स्वास्थ्य ठुलो भन्ने हो भनेर यसरी तपाईले उत्तर लेख्नु पर्यो, हैन? त्यही त हो विषय। अर्कोमा जाउँ। विपक्षमा बोल्ने वक्ताहरूको नाम भन्नुहोस् भनेको छ। विपक्ष भनेको के हो त? अब हाम्रो यहाँ सम्पत्ति भन्दा स्वास्थ्य ठुलो भन्ने वाद विवादको विषय हो कि हैन? अब विपक्ष भनेको के हो भन्दा सम्पत्ति चाहिँ ठुलो हो भन्ने को हो त? भन्नुस् त। एउटा विकल्प अधिकारी, अर्को सरिस्मा प्रजापति। त्यही भएर विपक्षमा बोल्ने वक्ताहरूको नाम विकल्प अधिकारी र सरिस्मा प्रजापति हो भनेर यसरी तपाईहरुले उत्तर लेख्नु पर्यो। अब अर्को जाउँ। कार्यक्रमको समापन कसरी भयो भनेर भनेको छ। कसरी भयो त? अब सहभागीहरूलाई बधाई तथा धन्यवाद दिएर हो कि हैन? विजेता र सहभागीलाई चाहिँ बधाई र धन्यवाद दिएर हो। त्यस्तै प्रधानाध्यापकले यो वाद विवाद जस्तो अतिरिक्त क्रियाकलापको महत्त्वहरू चाहिँ उहाँले भन्नुभएको थियो, त्यो बताएर हो। त्यही तपाईले लेख्न सक्नुहुन्छ। प्रधानाध्यापकद्वारा वाद विवाद जस्ता अतिरिक्त क्रियाकलापको महत्त्व बताउँदै विजेता र सहभागीहरूलाई बधाई तथा धन्यवाद दिएर कार्यक्रमको समापन भयो भनेर यसरी उत्तर लेख्नुस् है त। ल अब अर्को अभ्यासमा छौँ है। तपाईहरुले यो सबै सुन्नु भएको छ। ध्यानपूर्वक यो सुनेर लेख्नु पनि होला है आफ्नो कापीमा। अब अभ्यास नम्बर 4 मा जाउँ। पाठका आधारमा वक्ता पहिल्याउनुहोस् भनेको छ। भनेको कसले भनेको हो यो कुरा हामीले थाहा पाउनु पर्यो। अब हेर्नुस् त। क नम्बरमा भनेको छ आफूसँग स्वस्थ शरीर छैन भने सारा वैभवको के काम भनेर भनेको छ। यो कसले भनेको हो? यो करुणा गुरुङले भनेको हो है। तपाईले पाठमा पढ्नुहोस्। अघि हामीले पढिसकेका थियौँ। यो करुणा गुरुङले भनेको हो। तपाईले त्यहाँ हेर्नुभयो भने भेटाउनुहुन्छ। त्यस्तै अर्कोमा जाउँ। समयपालकका रूपमा 6 कक्षाकी छात्रा रुकु चौधरी रहेकी छिन् भनेर भनेको। यो कसले भनेको हो? यो चाहिँ उद्घोषक ललिता कुमारी झाले भनेको हो, हैन? कसले भनेको हो त यो? ललिता कुमारी झाले भनेको हो। अब अर्कोमा जाउँ। हेर्नुस् यो कसले भनेको हो? देशमा आपतकाल आएका बेलामा म स्वस्थ छु, मेरो स्वास्थ्य प्रयोग गर भनेर आपतकाल टर्दैन। यो कसले भनेको हो? यो अन्तिममा सरिस्मा प्रजापतिले भनेको है। विपक्षमा बोल्ने सरिस्मा प्रजापतिले भनेको। ल
त्यस्तै गरिकन अब अर्को हेरौँ। घनहरूमा चाहिँ हेर्नुहोस्, किन टन्टलापुर घाममा मान्छे पोलिन्छन्, किन खतरनाक सुरुङभित्र मान्छे पसेर काममा जोतिन्छन् भनेर भनेको छ। यो कसले भनेको हो? यो चाहिँ विकल्प अधिकारीले भनेको हो। त्यही भएर विकल्प अधिकारी है, यसरी। ल, पाठमा तपाईँले खोज्नुभयो भने भेटाउनुहुन्छ है। अब अर्को छ हेर्नुहोस्, भनाइ नै छ सम्पत्तिले कसैलाई डकार आउँदैन भनेर यस्तो भनाइ छ। भनेपछि यो कसले भनेको हो? यो चाहिँ सुरुमै मुस्तफा आलमले भनेको हो कि होइन? त्यो तपाईँले पढ्दै जानुभयो भने मुस्तफा आलमले यो भनेको तपाईँले भेटाउनुहुन्छ है। त्यही भएर यो मुस्तफा आलमले भनेको। ल, यसरी हामीले यो अभ्यास नम्बर 4 पाठका आधारमा वक्ता पहिल्याउनुहोस् भनेको, चिन्नुहोस् भनेको यो हामीले चिनिसकेका छौँ। अब अर्को अभ्यासमा जाउँ। अर्को अभ्यास छ अभ्यास नम्बर 5 के छ? पाठका आधारमा कुनै एक पक्षको मन्तव्यबाट 5 वटा बुँदा टिप्नुहोस् भनेको छ। अब तपाईँले चाहिँ कुनै एउटा पक्ष, कि त सम्पत्ति ठुलो कि त स्वास्थ्य ठुलो भन्ने कुनै एउटा पक्ष लिनुहोस् र त्यहाँबाट 5 वटा बुँदा तपाईँले टिप्नु पर्यो। के बुँदा तपाईँले टिप्ने हो? अब म चाहिँ के गर्छु भने, म चाहिँ होइन स्वास्थ्य ठुलो हो भन्ने बुँदा टिप्छु। तपाईँले त्यसै गरी नै आफैले सम्पत्ति ठुलो हो भन्ने कुराको चाहिँ बुँदा टिप्नु होला है त। म एउटाको 5 वटा बुँदा चाहिँ भनिदिन्छु। ल, अब हेर्नुहोस्, 5 वटा बुँदा नम्बर 1, आफूसँग स्वस्थ शरीर भएन भने धनको काम नहुनु। 1 नम्बरको बुँदा। 2 नम्बर बुँदा, सम्पत्ति रूपी साधनको उपयोग गरेर स्वास्थ्य सुरक्षित गर्नु। 3 नम्बर बुँदा, सम्पत्तिले मानिसलाई कहिल्यै सन्तुष्टि नदिनु। 4 नम्बरको बुँदा, व्यवसाय गर्न, उद्योग कल कारखाना चलाउन, जागिर खान पनि स्वस्थ शरीर चाहिनु। र 5 नम्बरको बुँदा, स्वास्थ्य आफ्नो बसमा हुनु तर सम्पत्ति आफ्नो बसमा नहुनु। यसरी मैले स्वास्थ्यको पक्षबाट 5 वटा बुँदा टिपेँ। तपाईँले त्यसरी नै सम्पत्तिको चाहिँ पक्षबाट 5 वटा बुँदाहरू टिप्नुहोस्। जस्तो कि तपाईँलाई म एउटा बुँदा चाहिँ उदाहरण दिन्छु। आफूलाई जान मन लागेको ठाउँ, खान मन लाग्ने कुरा किन्नु पर्यो भने सम्पत्ति चाहिनु। एउटा बुँदा भयो। अर्को पनि बुँदा सुनौँ न त। ल, हामीलाई रोग लागेमा अथवा विपत्ति लागेमा पनि सम्पत्ति आवश्यक हुनु। विपत्तिमा परे पनि सम्पत्ति आवश्यक हुनु। यसरी दोस्रो नम्बरको बुँदा भयो। यसरी नै तपाईँहरूले बुँदाहरू, सम्पत्तिको पनि बुँदाहरू लेख्न सक्नुहुन्छ है। जस्तो अझै एउटा पनि भन्न सकिन्छ। के भन्न सकिन्छ भन्दा, अरूलाई सेवा गर्नको लागि पनि चाहिँ, धेरै जमातमा सेवा गर्नको लागि पनि सम्पत्ति चाहिनु। यस्तो बुँदाहरू तपाईँले टिप्नु पर्यो है त। ल, अब हामी अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 6, पाठका आधारमा छोटो उत्तर दिनुहोस् भनेको छ। अब हामीले पाठ पढिसकेका छौँ। यो पाठको आधारमा छोटो उत्तर दिउँ त है। अब हेर्नुहोस्, क नम्बरको प्रश्न छ, वाद विवाद प्रतियोगितामा सहभागी हुने वक्ताले पालन गर्नुपर्ने नियमहरू के हुन् भनेको छ। अब यो त मैले तपाईँलाई भनिराख्नु पर्दैन, तपाईँले यो पाठमै खोजेर लेख्न सक्नुहुन्छ है। मैले तपाईँलाई अघि भनिसकेँ 5 वटा नियम के छ त। यहाँ हेर्नुहोस्, म तपाईँलाई देखाइदिन्छु। यहाँ हेर्नु, के छ? बुँदा नम्बर 1, कुनै टिपोट वा कागज हेरेर बोल्न पाइने छैन होइन। यो नियम नम्बर 1 भयो। अर्को नियम के हो? कुनै व्यक्ति, जाति, भाषा, धर्म, संस्कृतिप्रति आरोप लगाउन पाइने छैन। अर्को नियम 3 नम्बरको नियम, वक्तालाई बोल्नका लागि 5 मिनटको समय निर्धारण गरिएको छ। प्रत्येक 4 मिनटमा जनाउ घन्टी लाग्नेछ। 5 मिनटभन्दा बढी बोलेको कुरा मान्य हुने छैन। अर्को नियम नम्बर 4, विपक्षका भनाइलाई खण्डन वा असहमति प्रकट गर्दा शिष्ट र मर्यादित रूपमा गर्नुपर्नेछ। र नियम नम्बर 5, निर्णायक मण्डलको निर्णय नै अन्तिम हुनेछ भनेर यसरी 5 वटा नियमहरू हामीले पाठमा हेरिसकेका छौँ। हो त्यही 5 वटा चाहिँ नियमहरू तपाईँहरूले आफ्नो कापीमा लेख्नु पर्यो है त। ल,
अब अर्कोमा जाउँ, अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ यहाँ हेर्नुहोस्, स्वस्थ शरीर जीवनको सबैभन्दा ठुलो आशीर्वाद हो कसरी भनेर भनेको छ। यो कसले भनेको? यो अरुणा गुरुङले भनेको। अब ल भन्नुहोस् त, स्वस्थ शरीर जीवनको सबैभन्दा ठुलो आशीर्वाद हो कसरी भन्दा, स्वस्थ शरीर नभई मानिस आफूले चाहेको ठाउँमा जान, आफूले चाहेको खान सक्दैन। जीवनको वास्तविक खुसी प्राप्त गर्न, आफूले चाहेको कुरा गर्न, स्वतन्त्रतामा रमाउन स्वस्थ शरीर नै चाहिन्छ। यदि शरीर स्वस्थ भएन भने मानिसलाई कहिले पनि सन्तुष्टि हुँदैन। त्यसैले स्वस्थ शरीर जीवनको सबैभन्दा ठुलो आशीर्वाद हो भनेर यसरी हामीले लेख्न सक्छौँ है त भाइ बहिनीहरू। ल अर्कोमा जाउँ। देवकोटाले धनलाई किन हातको मैला भनेका हुन् भनेको छ। किन हातको मैला? हेर्नुहोस् त, हातको मैला के हुन्छ त? आउँछ अनि फेरि पखालेपछि जान्छ, फेरि आउँछ फेरि पखालेपछि जान्छ, त्यही भएर भनेका हुन् हो। त्यसैले अब हेर्नुहोस्, दिगो कालसम्म वा जहिल्यै आफ्नो हातमा नरहने भएकाले हैन, अथवा भनौँ क्षणिक भएकाले र कडा मिहिनेत र परिश्रम गर्यो भने धन आर्जन गर्न सकिने भएकाले देवकोटाले धनलाई हातको मैला भनेका हुन् भनेर यसरी उत्तर लेख्न सकिन्छ है। ल क्षणिक हुन्छ नि त हैन। तपाईसँग जहिले पनि 1 करोड रुपियाँ छ भने जहिले 1 करोड रुपियाँ हुन्छ? हुँदैन। घट्छ बढ्छ, फेरि घट्छ फेरि बढ्छ। मिहिनेत गर्यो भने बढ्छ, खर्च गर्यो भने घट्छ, त्यही भएर हातको मैला हैन। तर यो के हुन्छ? क्षणिक हुन्छ। यो चाहिँ मेन कुरा हो। दिगो कालसम्म रहँदैन, धेरै बेरसम्म रहँदैन भन्न खोजेको। ल अब अर्को प्रश्नमा जाउँ। मानिसले किन सम्पत्ति कमाउन चाहन्छन् भनेर भनेको छ। किन भन्नुहोस् त? अरूबाट सम्मान पाउनको लागि, आफूलाई चाहिएको कुरा किन्नको लागि, आवश्यक परेको बेलामा अरूलाई चाहिँ सरसहयोग गर्नको लागि हो कि होइन? त्यस्तै भनौँ न, एज अ होलमा भन्नुपर्दाखेरि जुन यो संसारका सुखहरू छन्, यी संसारको सुखहरूलाई पाउनको लागि मान्छेले पैसा कमाउन चाहन्छ। त्यही भएर मानिसले किन सम्पत्ति कमाउन चाहन्छन् भन्दा, समाजमा सम्मान पाउन, चाहिएको कुरा किन्न, आवश्यक परेका बेलामा सहयोग गर्न, या भनौँ सांसारिक सुखको भोग गर्न मानिसले सम्पत्ति कमाउन चाहन्छन्। हो यसरी तपाईँहरूले उत्तर लेख्नुहोस् है त। ल अब अन्तिम प्रश्न छ। अन्तिम प्रश्न छ हेर्नुहोस्, सम्पत्तिले के गर्न सकिन्छ भनेर भनेको छ। अब सम्पत्तिले के गर्न सकिन्छ हेर्नुहोस् त, तपाईँलाई थाहा छ तपाईँले पैसाले के गर्न सक्नुहुन्छ त हो, त्यही कुरा यहाँ लेख्नु पर्यो। ल हेर्नुहोस्, सम्पत्तिले स्वास्थ्यका लागि स्वस्थकर आहार किन्न, दुर्घटना र सङ्कटमा परेको बेला त्यसबाट निक्लन, चाहिएको चिज तथा सामग्रीहरू किन्न, कल कारखाना तथा व्यवसाय सुरु गर्न, तथा विपत्तिको समयमा समाज तथा राष्ट्रको सेवा गर्दै देशको विकास गर्न सकिन्छ भनेर यसरी तपाईँहरूले उत्तर लेख्नुहोस् है त। ल अब जुन यो प्रश्नहरू छन्, मैले 5वटै प्रश्नको उत्तर भनिदिइसकेको छु। तपाईँहरूले चाहिँ भिडियोलाई अगाडि गरेर रिवाइन्ड गरेर ध्यानपूर्वक सुनेर बुझेर यो उत्तर लेख्नु होला है त। ल हेरौँ, अब अर्को अभ्यास छ त, अभ्यास नम्बर 7। अभ्यास नम्बर 7मा के भनेको छ हेर्नुहोस् त, अनुच्छेद मौन पठन गर्नुहोस् र सारांश लेख्नुहोस् भनेको छ। सारांश भनेको के हो हेर्नुहोस्, सारांश भनेको सार प्लस अंश सारांश। सार भनेको के? सार भनेको मूल कुरा, मुख्य कुरा, चुरो कुरो भन्छौँ नि हामी, जुन मेन कुरो, मेन पोइन्ट, त्यो भनेको सार हो। र अंश भनेको भाग है, पुराका पुरा होइन, अलिकति अंश मात्रै भनेको। त्यही भएर सारांश भनेको के हो भन्दाखेरि, जुन यहाँ अनुच्छेद दिएको छ, यो अनुच्छेदले भन्न खोजेको कुरा के हो त्यसलाई चाहिँ घटाएर लेख्नु, अंश मात्रै लेख्नु हो, त्यो कुरा चाहिँ हामीले लेख्नु पर्यो यो अनुच्छेदको है सारांश। अब यो सारांश लेख्ने नियम के छ भने, नेपालीमा चाहिँ तपाईँलाई यदि मानिलिउँ 30वटा शब्द छ भने तपाईँले 10वटा शब्दको सारांश लेख्नु पर्यो। भन्नुको मतलब 1/3 शब्द हुनु पर्यो है। जस्तो कि 90वटा शब्द छ यो अनुच्छेदमा भने
यो अनुच्छेदमा 90वटा शब्द छ भने तपाईँले लेखेको सारांशमा 30वटा शब्द मात्रै हुनु पर्यो, ठ्याक्कै 1/3। 3ले भागा गर्नुहोस्, जतिवटा शब्द हुन्छ त्यतिवटा हुनु पर्यो। यो चाहिँ नेपालीको नियमले भन्छ। तर त्यो 1/3 भन्दा अलिकति 4-5वटा शब्द कम, 4-5वटा शब्द बढी भएर फरक चाहिँ पर्दैन है। अब तपाईँहरू 6 कक्षामा पढ्दै हुनुहुन्छ, त्यस्तो नियमहरू चाहिँ तपाईँहरूले पालना गर्नु पर्दैन, तर जानिराख्दा चाहिँ राम्रो है। यो नियमहरू चाहिँ जानिराख्नुहोस्। तपाईँहरूलाई पछि ठुलो कक्षामा पुगिसकेपछि, 10 कक्षामा पुगिसकेपछि, 9 कक्षामा पुगिसकेपछि चाहिँ यो कुराले एकदम मद्दत पुर्याउँछ, सहयोग पुर्याउँछ है। तपाईँलाई जाँचमा नम्बर ल्याउन यस्तो कुराहरूले मद्दत गर्छ। अब यो अनुच्छेद पढौँ के छ हेर्नुहोस्। मान्छे ढुङ्गे युगदेखि आजसम्म आइपुग्दा उसले गरेका काम वर्णन गरिसाध्य छैन। आज मान्छे विज्ञानकै कारणले चरा जस्तै आकाशमा उड्न, माछा जस्तै पानीमा तैरिन, जमिनमा छिटोभन्दा छिटो दगुर्न सफल भएको छ। यो विश्वमा मान्छे जहाँ पनि भ्रमण गर्न सक्छ। हिँडेर महिनौँ वर्षौँ लाग्ने ठाउँमा विज्ञानको सहायताले एकैछिनमा पुग्न सक्छ। संसारमा भएका दैनिक घटनाहरू एकै ठाउँमा बसेर सुन्न र हेर्न सक्छ। संसारका जुनसुकै कुनाका मानिससँग चाहेको खण्डमा कुराकानी गर्न सक्छ। हजारौँ मान्छेले वर्षौँ लगाएर गर्ने काम क्षणभरमा गर्न सक्छ। यी यावत काम गर्न मानिस विज्ञानको चमत्कारको कारणले सफल भएको छ भनेर यसरी अनुच्छेद दिएको छ। अब तपाईँले यसको सारांश लेख्नु पर्यो है। यसको सारांश के लेख्न सक्नुहुन्छ त? मान्छे ढुङ्गे युगदेखि अहिलेसम्म आउँदा मानिस आकाशमा उड्न, माछा जस्तै पौडिन सक्छ, जमिनमा एकदमै छिटो हिँड्न सक्छ है। कुनै एक ठाउँबाट अर्को ठाउँमा पुग्न कमभन्दा कम समय लाग्छ। संसारको कुनै पनि ठाउँमा कुराकानी गर्न एकदम कम समय लाग्छ। मान्छेको भेटघाट एकदम छिटो हुन्छ हो। त्यसैले विज्ञानले गर्दा हामीलाई सजिलो बनाएको छ भनेर यसरी तपाईँले यसलाई पनि अझै घटाएर लेख्नु होला है त। सारांश मेन कुरा के हो त यसले भन्न खोजेको, त्यो कुरा तपाईँहरूले लेख्नु पर्यो। त्यो हो सारांश। ठिक छ ल। अब यहाँ हेर्नुहोस् त, अर्को अभ्यास छ। दिएको अनुच्छेद सुनेर लेख्नुहोस् भनेको छ। अब यो अनुच्छेद तपाईँहरूलाई कक्षामा शिक्षकले सुनाउनुहुन्छ अनि तपाईँहरूले लेख्नु पर्यो है। ल म तपाईँलाई यो अनुच्छेद सुनाउँछु, तपाईँहरू लेख्नुहोस्। सम्पत्तिले मानिसलाई सन्तुष्टि दिनुपर्ने हो, तर यसको ठिक उल्टो हुन्छ। भनाइ नै छ, सम्पत्तिले कसैलाई डकार आउँदैन। सम्पत्तिले मानिसलाई झन्झन असन्तुष्ट बनाउँछ। धेरै धनदौलत भएकालाई आफ्नो सम्पत्ति नाश होला कि कसैले चोरी लुटी लैजाला कि भन्ने चिन्ता थपिन्छ। त्यसैले ऊ ढुक्कको निद्रा सुत्न सक्दैन। उसलाई कहिले काहीँ त सबैभन्दा नजिकका मान्छेसँग पनि अविश्वास लाग्छ हो। यो चाहिँ श्रुति लेखन हो, सुनेर लेख्नुपर्ने छ। मैले तपाईँलाई बोलेर सुनाएँ, तपाईँले चाहिँ यो आफूले सुनेर लेख्नु होला। र यो चाहिँ पाठबाट तपाईँले कसरी लेखिँदो रहेछ त तपाईँले चेक गर्न सक्नुहुन्छ। अब यहाँ अर्को अभ्यास छ हेर्नुहोस्। कथामा तलका मध्ये कुनै एक शीर्षकमा वाद विवाद कार्यक्रमको आयोजना गर्नुहोस्। भूमिका नपाउने विद्यार्थीहरू असल स्रोतका रूपमा रहनुहोस् भनेको छ। अब यहाँ हेर्नुहोस् त, वाद विवादको शीर्षक रहेको रहेछ युवाहरू विदेशमा जानुभन्दा स्वदेशमै बस्नु जाति, अर्को छोराछोरीलाई सम्पत्ति दिनुभन्दा शिक्षा दिनु राम्रो भनेको छ। अब यी दुईटा शीर्षकमा हामीले के गर्नुपर्ने छ त? वाद विवाद गर्नुपर्ने छ। अनि यहाँ विद्यार्थीले गर्नुपर्ने भूमिका भनेर भनेको छ है। तपाईँहरूले आफ्नो कक्षामा के भूमिका गर्नु पर्यो भन्दाखेरि, एकजना विद्यार्थीलाई के राख्नुहोस्? कार्यक्रमको सञ्चालक भनेको उद्घोषकको रूपमा राख्नुहोस्। एकजना विद्यार्थीलाई के गर्नुहोस्? सभाध्यक्ष राख्नुहोस् है। त्यस्तै गरिकन एकजना विद्यार्थीलाई के गर्नुहोस्? तीनजना विद्यार्थीलाई के गर्नुहोस्? निर्णायक मण्डलमा राख्नुहोस्, निर्णय सुनाउनको लागि। एकजना विद्यार्थीलाई के गर्नुहोस्? समयपालकको रूपमा राख्नुहोस्। दुईजना विद्यार्थीलाई तपाईँहरूले पक्षबाट बोल्ने प्रतियोगीहरूमा राख्नुहोस् र दुईजना विद्यार्थीलाई तपाईँले विपक्षबाट बोल्ने चाहिँ प्रतियोगीहरू राख्नुहोस्। यसरी एउटा तपाईँले वाद विवादको कार्यक्रम आफै पनि सञ्चालन गर्न सक्नुहुन्छ, तपाईँ विद्यार्थी मिलेर। अब यहाँ यो हाम्रो शीर्षक के रहेको छ त? एउटा युवाहरू विदेश जानुभन्दा स्वदेशमै बस्नु जाति भनेको छ। अब यो शीर्षकमा हेर्नुहोस्, कसैले के भन्छन् त? पक्षमा बोल्नेले के भन्छन्?
युवाहरू स्वदेशमै बस्नुपर्छ, हाम्रो देशको विकास गर्नुपर्छ, आफ्नो देशमा बसेर आफ्नो मातृभूमिको सेवा गर्नुपर्छ। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। मलाई मेरो जन्मभूमि र मलाई जन्म दिने आमा मेरो प्राणभन्दा पनि प्यारो छन्, हैन? यसरी तपाईँले भन्न सक्नु पर्यो वाद विवादमा, है? स्वदेशमा बस्यो भने देशको विकास हुन्छ, उन्नति प्रगति हुन्छ, परिवारसँग टाढिनु पर्दैन, हैन? सुख दुःखमा साथ दिन सकिन्छ। यसरी लेख्नु पर्यो, यसरी भन्नु पर्यो। अब विपक्षमा बोल्ने जुन छ, युवाहरू विदेशमा जानुभन्दा स्वदेशमै बस्नु जाति भनेको छ यो शीर्षक। विपक्ष भनेको चाहिँ के हो? विपक्ष भनेको चाहिँ स्वदेशमा बस्नु हुँदैन, विदेशमै जानुपर्छ भनेर भनेको। अब यहाँ उसले के आफ्नो तर्कहरू राख्नु पर्यो। के तर्क राख्न सकिन्छ त भन्दा मानिसलाई पैसाको खाँचो हुन्छ, आफ्नो परिवार जीवन चलाउनु पर्ने हुन्छ, स्वदेशमा रोजगारको अवस्था छैन। अब हाम्रो देश नेपालमा रोजगारीको अवसर त एकदम कम छ, धेरै कमले मात्रै के पाउँछन् त रोजगारीको अवसर पाउँछन्, काम पाउँछन्। त्यही भएर मानिसहरू चाहिँ विदेश जानुपर्छ, विदेशमा गएर टन्न पैसा कमाउनुपर्छ, आफ्नो भविष्यलाई सुनिश्चित गर्नुपर्छ, आफ्नो बालबच्चा छोराछोरीहरूलाई पढाउनको लागि, आफ्नो आमा बुवालाई पाल्नको लागि सम्पत्तिको जोहो गर्नुपर्छ, हैन? त्यस्तै गरिकन युवाहरूले विदेश गएर कमायो भने विदेशबाट पठाएको पैसाले हाम्रो देशको आम्दानी बढ्छ, देश विकास हुनलाई त्यसले पनि मद्दत गर्छ भनेर यसरी चाहिँ विपक्षमा बोल्ने साथीहरूले भन्न सक्नुहुन्छ, है? अब त्यस्तै गरिकन अर्को यहाँ चाहिँ शीर्षक छ, छोराछोरीलाई सम्पत्ति दिनुभन्दा शिक्षा दिनु राम्रो भनेको छ। अब पक्षमा बोल्ने मान्छेहरूले के भन्छन् त, छोराछोरीलाई सम्पत्ति दिनुभन्दा त शिक्षा दिनु राम्रो हो। उचित शिक्षा पाएपछि उनीहरूले आफै सम्पत्ति कमाउन सक्छन्, उनीहरूलाई राम्रो चाहिँ काम गर्ने, हैन? सिप सिकाउनु, सिपमूलक काम गर्नु पर्यो। छोराहरू जस्तै हामीले चाहिँ उनीहरूलाई बोर्डिङ स्कुलमा अथवा सरकारी स्कुलमा जे होस् शिक्षा चाहिँ उनीहरूलाई दिनु पर्यो। छोराछोरीमा भेदभाव गर्नु हुँदैन, गर्नु हुनु भएन, हैन? शिक्षा दिएपछि एउटा महिला अथवा एउटा पुरुष कोही चाहिँ एउटा परिवारमा शिक्षित छ भने एउटा समाज शिक्षित हुन्छ। एउटा समाज शिक्षित भइसकेपछि एउटा चाहिँ जिल्ला शिक्षित हुन्छ, जिल्ला शिक्षित भएर देश शिक्षित हुन्छ। भन्छ हेर्नुहोस् त, देश शिक्षित भयो भने के हुन्छ त? सबै मान्छेले सबै कुरा बुझ्छन्, सबै मान्छेको जुन सोच्न सक्ने क्षमता हुन्छ त्यो बढ्छ। मान्छे शिक्षित भइसकेपछि मान्छेहरूले कसरी जीविका जिउने, कसरी काम गर्ने भन्ने कुरा सबै राम्रोसँग थाहा पाउँछन्। कसरी चाहिँ यो संसारमा ढल्ने, संसारका कार्यहरू गर्ने, हैन? कसरी मान्छेहरूसँग बोल्ने, यस्ता सबै कुराहरू उनीहरूलाई शिक्षाले प्राप्त हुन्छ, है? त्यही भएर शिक्षा दिनु राम्रो भनेर हामीले यसरी भन्न सक्छौँ। आफ्नो तर्कहरू तपाईँहरूले पेश गर्नु पर्यो। अब विपक्षमा बोल्ने साथीहरूले चाहिँ हैन छोराछोरीलाई सम्पत्ति दिनुपर्छ शिक्षा भन्दा भनेर भन्न सक्छन्। किनकि सम्पत्ति दिएपछि उनीहरूलाई शिक्षाको के काम? सम्पत्ति पाएपछि त उनीहरूले शिक्षा पाइहाल्छन् नि यतिकै। मान्छेले पढ्ने भनेको सम्पत्ति कमाउनको लागि होइन र, यो तर्क दिने है। मान्छेलाई शिक्षा दिनु भनेको सम्पत्ति कमाउनको लागि होइन र। अहिलेका यत्रा मान्छेहरू हेर्नुहोस् त, विद्यार्थीहरू कतिजना पढ्छन्, केका लागि पढ्छन्? टन्न पैसा कमाउनको लागि, आफ्नो घर परिवार पाल्नको लागि हो कि होइन? त्यही भएर उनीहरूलाई सम्पत्ति नै दिनु नि, किन शिक्षा दिनु पर्यो, हैन? सम्पत्ति दिइसकेपछि चाहिँ जे भनौँ त्यही गर्न पाइन्छ, किन्न मन लागेको कुरा किन्न पाइन्छ, अरूलाई सहयोग गर्न पाइन्छ, विपत्तिको बेलामा आफैलाई, सङ्कटमा परेको बेलामा आफैलाई त्यो सङ्कटबाट निकाल्न चाहिन्छ। त्यही भएर शिक्षाभन्दा त बरु सम्पत्ति नै दिनु राम्रो भनेर यसरी तपाईँहरूले आफ्नो तर्क पेश गर्न सक्नुहुन्छ, है त? ल, यसरी अब हामीले यो जुन अभ्यासहरू छ, यो पाठको चाहिँ सम्पत्तिभन्दा स्वास्थ्य ठुलो भन्ने अभ्यास, यो पाठको सबै चाहिँ अभ्यासहरू गरिसकेका छौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया अवश्य पनि दिनुहोला र हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सनुहोला। र तपाईँहरू एउटा नम्बर टिप्नुहोस् 9849595895 9849595895। तपाईँहरूलाई कुनै समस्या पर्यो, केही कुरा बुझिएन अथवा कुनै विषयको भिडियो तपाईँले खोज्दा भेट्टाउनु भएन, अथवा भनौँ हाम्रो नेपाल अनलाइन स्कुलको टिमलाई केही सुझाव, सरसल्लाह, सजेसन्सहरू दिन मन लाग्यो भने यो नम्बरको भाइबर, टेलिग्राम र व्हाट्सएपमा तपाईँहरूले हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। त्यस्तै बाबु नानीहरू हामीसँग टिकटक, फेसबुक, ट्विटर र इन्स्टाग्राम पनि छ। तपाईँहरूले टिकटकमा, फेसबुकमा चाहिँ नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्नुहोस् र हामीलाई फलो गर्नुहोस्। त्यहाँ हामीले एकदम रमाइलो भिडियो, हाजिरी जवाफका प्रश्नहरू, हैन, त्यस्तै पाठहरूको भिडियो पनि हालिदिएका छौँ। त्यो भिडियो हेरेर तपाईँले धेरैभन्दा धेरै ज्ञान आर्जन गर्न सक्नुहुनेछ भनेर मलाई विश्वास छ।
र यो भिडियो तपाईँहरूले अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। फेरि भन्दैछु, नेपाल अनलाइन स्कुलको भिडियोहरूलाई लाइक, सेयर र सब्सक्राइब गरेर हाम्रो सहयोगी हात बनिदिनु होला भनेर विनम्र अनुरोध गर्दै म आज हजुरहरूबाट बिदा लिन चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।